बाई गर्न सक्छु, सर्वोत्तम पनि बाई गर्न सक्छु भनेर मैले हेरिरहेको थिएँ। रिडी चाहिँ 1 रुपियाँ 2 रुपियाँ बढ्छ, एकदमै त्यो थोरै पैसा छ, 1 रुपियाँ 2 रुपियाँ मात्रै पर्छ बढ्छ, तर धेरै भएको सर्वोत्तम चाहिँ तपाईँको 50 आउला भनेर बसेको, 50 आउनु त कहाँ कहाँ, 70 पुग्यो, अनि 70 पुगेपछि मैले बाई गर्न थालेँ, तर मलाई बाई गरे पनि आज फाइदै भयो, त्यस्तो हुँदो रहेछ सर। लो क्याप भनेको कहिलेकाहीँ सर र खेलाडीहरू यसो छिरेको थाहा पाउने बित्तिकै चाहिँ हामी गयो भनेदेखि अलिकति फाइदै हुँदो रहेछ। अब रिडीमा म आज छिरेको भएदेखि आज पनि घाटा हुन्थ्यो, त्यो किसिमले सस्तो पायो भन्दैमा अनि त्यसपछि हाई क्याप भन्दैमा समय नआइकन छिर्नु चाहिँ नहुने रहेछ। समय आएपछि त्यो पनि चल्छ, नचल्ने होइन, तर कस्तो हुन्छ भनेदेखि हाई क्याप 2 गुणा चल्छ भनेदेखि लो क्याप चाहिँ 4 गुणा अवश्य चल्छ, यो चाहिँ पक्का हो। त्यो त त्यही देखियो, त्यो त देखियो, तर रेडी त राम्रै छ त सर, रेडी राम्रै छ, म त छैन त्यसमा होइन सर, सबभन्दा डुबाएको सर मलाई रेडी थियो, मेरो WACC नै लगभग 240-245 जति होला, अब अहिले त्यतिमा आएछ, के राम्रो भन्ने, 6 महिना 7 महिना भइसक्यो। माधवजी जस्तो मैले पनि सुरु तपाईँले 570 भन्नु नि, मैले सुरुमै र आज चाहिँ एउटा बहने चाहिँ गरिराखौँ भनेर बहने गरिहालेँ होइन, 560-170 कति सुरुमै एउटा बहने गरिहालेँ, अनि त्यसपछि घटेर फेरि 55 आयो, डर लाग्यो मलाई, फेरि डर लाग्यो अनि तै नै माथि नै राखेको थिएँ, 63 राखिरहेको थिएँ, अब किन हटाउने, अहिले त्यो हक्कानिएर कोही आएर दिइहाल्यो भने हक्कानी हाल्छन् भने 63 अहिले त्यस्तै भनौँ न, 63-64 अहिले राखेको थिएँ, अनि 570 पुग्यो एकछिन, अनि डर लाग्ला मलाई, 570 किने भने हुँदैछ नि, अनि डर लाग्ला, फेरि एकैचोटि गरेर क्या 84 टोकेँ, फेरि 84 टोकेँ, ए 584 कि 684 हो के अरे 684 त्यहाँ गएर ठोकेँ, 684 कि 784 कति हो त्यहाँ गएर ठोकेँ, त्यस्तो हुँदो रहेछ क्या, 784 नै हो के अरे, मेरो त आज एभरेजमा 800 परेको छ प्रकाश सर, 800 परेको रहेछ एभरेजमा, अनि म त डराएँ, त्यसपछि चाहिँ किनिनँ मैले होइन, अनि ल ठिक छ पैसा बाँकी नै सकेर भोलि किनौँ नि त भनेर, अनि चुप्प लगाएर म बेलैमा थन्किएर बसेको, हेर्नु माधवजी बेलैमा थन्किएर बसेको, अब बढिहाल्यो, अब 84 त 8-784 त अलिअलि यसो उ गर्दै थिएँ, अनि पछि चाहिँ फेरि के के भयो अब बढ्दै गयो, भनेपछि प्रकाश सर तात्तिनु भएको भए त मेरो 800 भन्दा पनि माथि जाने रहेछ WACC, जे होस् प्रकाश सर स्टप गर्नुभयो भने मेरो चाहिँ 800 पाएँ, नत्र मैले 800 भन्दा पनि बढी पर्ने, अर्कोमा नि एक प्यारलली लागिरहेको थिएँ, त्यो दुइटा लाग्न नसकिने रहेछ क्या, खासमा एउटैमा गर्नुपर्ने रहेछ, अब त्यस्तै परेछ, अब के एकतिरको त अब यताको त बरु अहिले नलागे पनि हुन्थ्यो कि, अनि भन्दा घट्ने ठाउँ देखाएको थिएन, त्यो भएर लागिहालेँ, अब उताको पहिलाको त्यसमा चाहिँ अब सङ्कसम ल्याउन नि गाह्रो भइरहेको छ, त्यस्तै भइरहेछ क्या, अलि मिल्दा छैन, तर मिल्छ अब मिल्दै जान्छ बिस्तारी, मैले त हिजै भने ब्याङ्किङ बाहेक अरू स्टकहरू त रिपोर्ट आउन बाँकी रहेछन् बढ्छन् भने मैले हिजै भन्ने अब सबैलाई। सर यो अन्डा चाहिँ कतिवटा बास्केटमा राख्ने के कुरो यहाँ आयो, अब सरको कुरो सुनेर मैले 560-63, 160-63, 162-162 सबै किन्दै भयो, मेरो काण्डै सकिएको थिएन, आज काण्डै सकिएको थिएन, थिएन प्रकाश सर, आज 161-162 ठुलो किता पाइने थिएन, त्यही 20 किता 10 किता अनि त्यसपछि 40 किता मात्रै थियो, हामीले 500 किता पुगे के अरे MKTबाट किनेको भएदेखि 80 पुग्थ्यो 60बाट, थिँदै थिएन, सेलरै थिएन, सेलर पुरै ड्राई भइसकेको थियो, मैले हेरिराखेको थिएँ होइन, हेरिराखेको थिएँ ल 80 पुर्याइदिउँ कि त भनेर मैले हेरि नै राखेको थिएँ, त्यो पुर्याइदिउँ कि त एक फेरलाई के जा कति जान्छ र त्यो धेरै कि त नि छैन भन्ने लागेको थियो, अनि आफ्सो पहिला त्यो बाबा मजा आउँथ्यो, आफ्सो छैन क्या पहिला मेन कुरा, नयाँ हात आफ्सो छैन पहिला, नयाँ हात हाल्दा चाहिँ अनि त्यस्तो भाव हो क्या, खासमा नयाँ हात हाल्नु पर्यो भएर त्यस्तो भाव हो, त्यस्तो भोलि पर्सिदेखि चाहिँ त्यस्तो कहिले कहिले हुन सक्छ, कहिले कहिले झुक्यो यसो होइन, अनि प्रकाश सरले 1083 टन किन्नु भएको भन्ने कुरा आएको थियो त यहाँ, अरुण सर भन्दै हुनुहुन्थ्यो, फेरि सर त फेरि पुरानो छैन भन्नुहुन्छ,
भनिदिन्छ नि अब फेकेहरूलाई कसको फेके कतिजना फेकेको मैले मुख चोप्दै मुख बुझुलाउँदै हिँडौँ कतिजना फेके अनि फेरि किन लाउनु पर्यो मैले त्यो फेकेले उनको पैसा गएको छैन उनको केही पैसा तिरेन नि केही गरेर औ जे गएको छैन मलाई नै सबै फेके त नि सबै फेके हुन्छ म बाहेक सब फेके हुने एउटा जुन ओरिजिनल म हो सुरुमा आएको त्यो 4-12 क्याप लगाएको भोलिपल्ट मैले खोल्या हो हेर्नुहोस् यही टी सर्ट होइन घरिघरि त सरको पनि फोटो अर्को क्लब भएको छ यही फोटो लिएर आउँछ बोल्नु चाहिँ हुन्न अनि तपाईँको पनि फोटोबाट फेकेहरू छ नि फेके जन्मिन्छन् नि फेके मेरै रूप लिएर जन्मिन्छन् नि नन्दी भृङ्गीहरू त हुन् नन्दी भृङ्गी तर म होइन त्यो मेरो कुनै संलग्नता छैन त्यसमा म होइन त्यो मेरो नन्दी भृङ्गीहरू भूत पिचास प्रेस यस्ता यी सबै केहीहरू हुन् कि नन्दी भृङ्गी भूत पिचास यस्तै यस्तै हुन् क्या सबै डाइना यस्तै यस्तै हुन् म मेरो संलग्नता कुनै पनि छैन त्यसमा कुरो चाहिँ यो एकदम माधवजी अहिले लगानी सम्मेलन पनि आउँदैछ सर यसले अलिकति आजको अन्तिम मिनटको बढाइले लगानी सम्मेलनसम्म चाहिँ यही तरिकाले अलिअलि भयो भने जाला त सर सङ्केत गरेको हो अब बिएफआईमा मैले भन्न सक्दिनँ हेर्नुहोस् होइन अरू सेक्टरमा त रिपोर्ट आउनु पर्ने बाँकी ठाउँ बाँकी छ नि त त्यो भएर मान्छेले स्पेकुलेट गरिराखे शिवममै राम्रो रिपोर्ट आउँछ कि राम्रो 25 CPS निकालिदिएस् त शिवमको भाउ अहिले 500 7,500 पुग्छ 25 CPS निकालिदिएस् त अहिले 700 पुग्छ सर सिमेन्ट कम्पनीको त सर मलाई पनि लाग्छ कि सर यो फागुनदेखि जेठसम्म उनीहरूको व्यवसाय पनि राम्रो हुन्छ अब निर्माण कार्य पनि जारी नै छ सर बाटोघाटो पनि बन्दैछन् त्यहाँ सिमेन्ट प्रयोग हुन्छ नै आजको सिमेन्टीको पढाइ हेर्दाखेरि सिमेन्टीको रिपोर्ट आउँछ सिमेन्टीको बयान गर्नु परेन त होइन मैले त खालि इक्जाम्पल दिएको होइन अब सिमेन्टी त कुनै सिमेन्टी त आजदेखि त मसानी होला धेर थोरै होइन कुनै सिमेन्टी त मसानी होला इन्सुरेन्स कम्पनीको रिपोर्ट त खराब भएन होला त्यही एउटा बिएफआई त पनि कमर्सियल ब्याङ्क इन्सुरेन्स कम्पनीकै रिपोर्ट खराब नआउला नआउला सबैले राम्रै गरे होला अब अरू अन्य सेक्टरहरू नि त्यस्तो बढ्न सक्ने सेक्टरहरू धेरै बाँकी धेरै छन् नि अब तपाईँ हामीले त हाम्रो आँखै के भने सामान आँखा फुट्याएको गोरु सधैँ हरियो देख्छ भने जस्तो हामीलाई बिएफआई नै चाहिने स्टक भनेको बिएफआई नै हो न कति घट्ने हो घटना त होइन अब भन्न सकिन्न हेर्नु अब आज आज के घट्यो मैले हेरेको छैन के घट्यो भन्नु त कुमारी कति घट्यो भन्नु त ल म इक्जाम्पलको लागि भने है मैले अरू भने चाहिँ यस्तो धेरै त त्यो एउटा एनआइसिएसिया राम्रै घट्यो सर 12-15 अङ्कले घट्यो होला होइन अरू त त्यस्तो धेरै घटेको छैन सर ब्याङ्कमा धेरै घट्दा नि घट्दैन नि ए 2-3 रुपियाँ दिँदिनै नेपाल ब्याङ्क पनि एकछिन चाहिँ 200 पनि आएको थियो होला सर नेपाल ब्याङ्क मैले कतिपटक तपाईँलाई मैले 202 त मैले देखाएको छु कोरोनाको अघिल्लो दिन मैले देखाएको छु भनेर भनेको छु कि छैन सुन्नु मान्छे तपाईँलाई यसको बुक भ्यालु 253 यो त आउँदै आउँदैन मरि गए आउँदैन भन्ने तपाईँहरू नि म त होइन के अरे मैले त अझ भन्दा 209 त म 203 त 2 त मैले देखाएको छु कोरोना म अफगानिस्तान आएको भोलिपल्ट त्यो लकडाउन भएको थियो त्यही दिन 202 थियो त्यो नेपाल ब्याङ्कको भाउ मैले त्यसमा किन्न नसकेर त्यो 230-235 गएर किनेर 269 किनेर अनि 397 बेच्या भने मैले भनेकै छु अब कति भन्ने हो योभन्दा होइन तर नै सर नेपाल ब्याङ्कको हामीले विगतमा एनपिएल 25 बढी पनि देखेकै हो सर सो यो त भोलि आउने वर्षमा राइट ब्याक गरेर ब्याङ्कको नाफा त आउने वर्ष निकै राम्रो हुने देख्छु सर म चाहिँ त्यतिखेर ब्याङ्क राइट ब्याक हुनु पर्यो त राइट ब्याक भयो त ठिक छ अर्को साल त होला नि त सर अर्को साल त कसो नहोला यो होस् अब यही हो कामना के भन्न सक्छु मैले होस्
होस् त्यो पनि पोहोरको जस्तै पानी चाहिँ पुगोस्। यहाँ तपाईँको आज किनेर भोलि बढेन भनेदेखि यहाँ अस्ति किने के अरे घट्यो घट्यो भनेर कराउने रोइलो गर्ने छन्, एक वर्षसम्म राख्ने को छ सर? यहाँ कोही पनि छैन, आज किनेर भोलि बढ्नु पनि मानसिक एक वर्षसम्मको कुरा गरेर हुँदै भएन छन् नि सर। यो क्लब हाउस रोइलो गर्नेको संख्या त कति नै छ र सर, वास्तविक लगानी गर्दा यो क्लब हाउस सर रोइलो गर्दै गर्दैन होइन सर? उहाँहरूले हामीले सिकाउनै पर्दैन सर, यो कुरा उच्चारण गर्नै पर्दैन, किनभनेदेखि उहाँहरूलाई थाहा छ, उहाँहरूले हामीले भने पनि नभने पनि उहाँहरू बेच्दा पनि बेच्नुहुन्न, हामीले भनेर किन्ने पनि होइन, उहाँहरूलाई थाहा छ, त्यस कारण यो कुरा उच्चारण गर्नै बेकार छ सर। हो यो कुरा चाहिँ हो, अब कुरो चाहिँ अब त्यसै अब त्यही सिमेन्टीतिर नि सकियो, ब्याङ्कतिर अब इन्सुरेन्सतिरकै कुरा गरौँ न त एकछिन तपाईँहरूको लागि। अब अब सर त्यो अब नन लाइफकै कुरा गरौँ सर, नन लाइफ यत्रो घट्दा पनि घट्न माने छैन, अब नन लाइफले के स्विङ तान्छ कि जस्तो पनि लाग्दैछ सर। भन्नुहोस् तपाईँहरू भन्नुहोस् भन्नुहोस् ओपिनियन राख्नु, यत्रो घट्दा नन लाइफ खासै किन घट्नु यहाँ एउटा गम्भीर छलफल हुँदैछ कि भट्टी पसलमा, अनि एउटाले चाहिँ एउटा दाजु चाहिँ 15 वर्षदेखि घर आएको छैन अरे, सबै बाबाआमाको अंश खाएर हिँडिरहेछ अरे, अब यसलाई मृत्यु दर्ता डाइरेक्ट मृत्यु दर्ताको प्रमाणपत्र निकालेर त्यसको सबै सम्पत्ति चाहिँ हडप्ने यहाँ प्लान हुनु, 15 वर्षसम्म सम्पर्क, यो कानुनमा के छ हाम्रो, यो कानुन बिच चाहियो मलाई। त्यो त्यो सम्पत्तिको 15 वर्ष यदि कुनै मान्छे हराएको छ भने स्वतः त्यो मान्छे चाहिँ डेड भएको प्रमाणपत्र लिन सकिन्छ कि सकिँदैन? पछि त्यो मान्छे फर्केर आयो भने चाहिँ ए फर्केर आयो भने बालै भएर नि गाउँको मान्छेले त्यसलाई ठेगानमा ल्याएर फेरि अंश भन्न दिएर पठाइन्छ, तर यहाँ त अहिले दाजुभाइले चाहिँ ठगेर यसको प्रक्रिया चाहिँ मलाई पुरै जानकारी गर्नु पर्यो क्या, त्यो मान्छेलाई कसरी घर ल्याउने कि त कसरी चाहिँ त्यो मान्छेलाई चाहिँ ठेगानमा ल्याउने, दाजुभाइले ठगेर हैरान भोटो छ अरे, पुरै जेठो छोरो अरे, सबै भाइहरूलाई चाहिँ ठगेर बाबाको सम्पत्ति खाएर उग्र गरिरहेछ अरे, त्यसले घर आएको छैन 15 वर्षदेखि। प्रशासन कार्यालयमा खोजीगरी पाऊँ, फलानु फोटो भएको फलानु हुलिया भएको व्यक्ति खोजीगरी पाऊँ भनेर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिने, त्यहाँ गएर सिडे साहबले भने सिडे साहब यो विज्ञापन नि यो कान्तिपुरमा पख्नु पख्नु न त भनिरहेको छु, अनि त्यसपछि पख्नु न त भनिरहेको छु, गोर्खापत्रमा यो विज्ञापन छपाइदिनु सर, अब हाम्रो यस्तो यो भयो यसको पैसा हामी तिर्छौँ भनेर त्यो छपाउन त्यहीँबाट सि त्यहाँको जिल्ला प्रशासन सिडी कार्यालयले व्यक्ति हराएको सूचना भनेर उसले निकाल्छ, अनि त्यसपछि त्यो पैसा चाहिँ आफूले तिर्दिने, आफूले त्यो विज्ञापनको पैसा आफूले तिर्ने, अनि त्यसपछि यति म्याद दिएर उनीहरूले आफ्नो नियमअनुसार त्यो निकाल्छ, खोजी गरेर ल्याइहाल्छ नि जहाँबाट नि तत्कालै ल्या एक महिनामा ल्याइहाल्छ नि जहाँबाट ल्याउँछ नि, नेपाल सिडो कार्यालय कम्ती कम त पावर हुन्छ उनीहरूको, जहाँबाट नि तत्कालै ल्याइहाल्छन्, चिन्तै छैन नि हरणजी, म छु केही भएन भने म छु, उनीहरू ल्याइहाल्छ नि एक महिनामा, तर निवेदन दिनु पर्यो, न निवेदन नदिए त घुकियर्स कसलाई के मतलब, कहाँ त कुन सिडो कार्यालयको अफिसलाई अरुणको मान्छे हराउला म यो काम गर्छु भनेर बसेछ, गर निवेदन दिनु पर्यो, कुरा गर्नु पर्यो सिडे साहबसँग, आफै बसेर सर यस्तो हो खास यस्तो यस्तो हो यस्तो हो यस्तो हो भनेर सम्झाएपछि सिडी पनि त के मान्छे नै हो नि, तपाईँ हामी जस्तै मान्छे होइन सिडी पनि, व्यवहार व्यावहारिक पक्ष बुझ्दैन उनीहरूले, व्यावहारिक पक्ष कस्तो हो असलियत के हो भने उनीहरूले तपाईँले भन्दैमा आधीभन्दा 70% कुरा त उसले बुझिसकेको हुन्छ, तपाईँले जसरी डिस्क्राइब गर्नुहुन्छ
सिडीले तपाईँले भन्दैमा यो खास कुरो चाहिँ यो हो भन्ने उसले बुझिसकेका हुन्छ सिडीले। अनि त्यसपछि जेन्युन केसमा त उनीहरू पनि त मान्छे नै हो नि, सिडी भने मान्छे होइन, तपाईँ हामी यस्तै मान्छे त हो नि, उनीहरूमा व्यवहारिक त ल साँच्चै नै गाह्रै परेर रहेछ यो। उनीहरू त जनताको सेवा गर्न बस्ने हुन्, फेरि पावर लाउन बस्ने त होइन, सिडी त जनताकै सेवा गर्न बस्ने हो, पावर लाउन त त्यसलाई नेपाल सरकारले तलब दिए होइन, उनले त जनताकै सेवा गर्नलाई तैँले चाहिँ त्यहाँको जिल्लाको शान्ति सेवा शान्ति सुरक्षा व्यवस्था राम्रो कायम गर भनेर पठाओ नेपाल सरकारले, अरू त केही होइन, प्राइमरी त उसको त्यही हो, शान्ति सुरक्षा अमन चाहिँ नै कायम गर्ने हो, अरू त्यसपछिका अरूका यी खोजी गर्ने यी सबै यस्ता बेपत्ता बाढी आयो गाडी पल्टियो त्यहाँ पुलिस पठाउने नि त्यही सिडी कार्यालय नै हो के अरे, त्यो जहाँ बाढी आयो त्यहाँ त्यो आर्मी से पठाउने त्यही सिडी कार्यालय हो सबै, त्यो उसले त सेवा गर्न बस्यो भने जनताको, तपाईँहरू चाहिँ खालि चाहिँ पुलिस आर्मीलाई चाहिँ गाली हुन्छ, तपाईँको गाडी पल्टियो जस्तो को आउँछ त्यहाँ, तपाईँको कोही पनि आउँदैन, पुलिसै हो आउने नम्बर एकमा, नम्बर तपाईँ घर आगो लाग्छ त को आउँछ त्यहाँ, कोही पनि बाहिर आएर हेरेर बस्छन्, पुलिस अथवा आर्मी आयो भने चाहिँ भित्रै गएर त आगो निभाउने कोसिस गर्छन्, गाडी आउँछ पुलिसकै गाली आउँछ, तपाईँहरू गाली गर्नुहुन्छ पुलिस आर्मीलाई, विश्वासै गर्नुहुन्न पुलिस आर्मीको, विश्वासै गर्नुहुन्न तपाईँहरू, भोलि अहिले त्यो किसिम भने एउटा बस पल्टियो जस्तो को जान्छ त्यहाँ, गजुरीबाट जान्छ पुलिस भ्यान लिएर उत्तिनेर खबर पाउन साथ पुग्छ, कुरो बुझ्नु छैन तपाईँहरू, त्यो गएर दिनुहोस् निवेदन दिनुहोस् अरुणजी, सिडी कार्यालयमा गएर निवेदन राम्रो एउटा ड्राफ्ट बनाउनुहोस् टाइप गराउनुहोस्, 10 रुपियाँ त लाग्छ नि एउटा 25 रुपियाँ लाग्यो एक टाइप गराउनलाई, एउटा राम्रो त्यो नेपाली उसमा ऊ गरेर 5 रुपियाँको 10 रुपियाँ कतिको टिकट लाग्छ त्यो दिएर आफै जानुहोस् हेर्नुहोस् अरुणजी, अलि राम्रो अलि यसो हेर्दैमा सुटेड बुटेड भएर पनि जानुपर्छ है, त्यो भट्टीबाट डाइरेक्ट उसेर जाने होइन, सुटेड बुटेड भएर पनि जानुपर्छ, बिहान 10 बजी जानुपर्छ, अनि त्यसपछि कुरो भइहाल्छ, कुरो उसले नै नाम नेम्जीले भइहाल्छ, त्यहाँ भिडभाड नि हुँदैन बिहान 10 बजे, अनि बिहान आज चिया खानु चिया खाएर जानु सरजी नि भन्छ नि सिडी साहब, चिया खाएर जानु सरजी नि भन्छ, किन भन्दा उसलाई चिया खाने बेला परेको हुन्छ, चिया खाने बेलामा त उसले भनिहाल्छ चिया खाएर जानुहोस् ल, अनि तपाईँ कताको के भनेर उनले बरु अरू एक दुईवटा थप कुरा गर्न सक्छन्, त्यो त कस्तो छ शान्ति उनले अझ कुरा सोध्नु सक्छ, कुरो चाहिँ यो हो क्या अरुणजी, कुरो यो रह्यो आई स्टप हियर, बाँकी तपाईँहरूको पालो, आज सिडी कार्यालयको पनि दिग्दर्शन भयो ल, दिग्दर्शन आज त्यो पनि पाउनुभयो तपाईँहरूले, तर यसलाई दिव्य ज्ञानमा परेन, यो दिग्दर्शनमा पर्यो, दिव्य ज्ञानमा चाहिँ परेन, यो चाहिँ दिग्दर्शनमा पर्यो, अब दिव्य ज्ञान के हो, दिग्दर्शन के हो, ब्रह्म ज्ञान के हो, यो सबै चाहिँ तपाईँहरू नेपाली शब्दकोशमा हेर्नुहोस्, कतै पाउनुभयो भने म छँदैछु, म भोलि भेट भइहाल्छु तपाईँहरूसँग, कुरो चाहिँ यो आई स्टप हियर फर नाउ, त्यो हाम्रो सन्तोषी हुनुहुँदो रहेछ त धर्का शास्त्री, के हो सन्तोषी तपाईँ, म त केटाकेटीसँग खेल्दैछु प्रकाश दाई, ल कसको के घर जाने कसलाई के धन्दा कसलाई के धन्दा घर जाने खानेको धन्दा भने त सधैँभरि सेयर बजारको कुरा गरेर हुन्छ दाई, यहाँ यत्रो नेसनल अर्थतन्त्र देशको अर्थतन्त्रको कुरा भइरहेको छ, मिटिङ भइरहेको छ, ओ कहाँ कसलाई के धन्दा कसलाई के धन्दा घर जाने खानेको धन्दा बच्चाहरूसँग खेलिरहेको छु, यहाँ देशको यत्रो अर्थतन्त्रको पुरा अब उहाँ ऊ आइसके वर्षमान पनि आइसके उहाँबाट आइसके आज क्याबिनेटमा कतिवटा अध्यादेश जाँदैछ, खोइ त्यसमा चाहिँ बिचारै केटकेटीसँग भोलि बहिनी खेले भइगयो नि चिया खाने बेलामा, के हो सन्तोषी तपाईँ, विस्तृत इम्पोर्टेन्ट
डिस्कसन भइरहेको छ अब दाइ चाहिँ उता कता कता जानुहुन्छ यसो होइन म चाहिँ अब शेयर बजार छोडेर म चाहिँ घर गृहस्थीमा लाएँ हेर्नुहोस् प्रकाश अब शेयर बजार मैले छोडेँ अब हो तपाईँ त्यसो कपास खेती गर्नुहोस् किन सन्तोष सर सन्तोष अब 3 बजेसम्म अब शेयर बजार हेर्ने हो त्यसपछि पनि अनि त्यसमै लागेर त भएन नि होइन कपास खेती गर्नुहोस् सन्तोष कपास खेती त्यो कपास सप्लाई गर्ने चाहिँ हेटौडा कपडा उद्योगलाई हेर्नुहोस् पहिला एउटा चाहिँ कपास खेल्ने कपासलाई धेरै सिँचाइ सिँचाइ नै चाहिँदैन केही चाहिँदैन खास त्यस्तो धेरै मिहिनेत गर्नु पर्दैन कि त्यो कि गाजा खेती दुइटामा एउटा गाजा खेती त अझ सजिलो होइन अझ सजिलो राम्रो खालि फालिदियो हुन्छ त गेडा फालिदियो हुन्छ आफै उनिन्छ केही गर्नै पर्छ नि तपाईँले केही गर्नु ऐन उहाँ दर्ता भएको छ नि त उहाँ उसमा कसैले सम्झँदैन हाम्रो उसमा दर्ता भएको छ सांसदहरूले दर्ता गरेर चाहिँ हाम्रो मगवान गुरुको विरोध खतिवाडाले दर्ता गरेका छन् शेरबहादुर तामाङले दर्ता गरेका छैनन् के पुलिस पुलिस इन्सपेक्टर साहब असैलाई नै इन्सपेक्टर के हो इन्सपेक्टर साहब उहाँ संशोधन भइरहेको छ अब खुलिहाल्छ नि भनेर पेल्नु पर्छ क्या त्यसमा नि त्यसमा पेल्ने हो हामीले के गर्न खोजेको हो र हामीले आफूले खान खोजेको हो र हामी त निकासी गर्न खोजेको देशको अर्थतन्त्र बढाउन खोजेको हामीले त्यसलाई मेडिकल म्यारेन काठमाडौँ युनिभर्सिटी लान्छौँ यो सबैलाई हामीले अनि त्यहाँ यसको एउटा टिएससी कन्टेन्ट निकाल्छौँ अनि एक्टिभ इन्ग्रिडियन्ट मात्रै बेल्छौँ भने अलिअलि अङ्ग्रेजी नै बोल्दैछ ऊ बुझ्दैछ आफै ऊ भइहाल्छ अनि त्यो यसो दफा उपदफा कुरा गर्दैछ चैत त्यो त संशोधनको लागि पेस भइरहेको छ त उसमा दर्ता छैन भने छैन भन्नुहोस् दर्ता छ के अरे संसदमा सार्वभौम सत्ता संसदमा दर्ता छ कि छैन भन्नु पर्यो हामी त्यस्तो र मेटेरियल मान्दैनौँ हामीलाई चाहिँ प्रोडक्सन मेटेरियल चाहिन्छ भन्नुपर्छ त्यो अरू त पछि त्यहाँ उ गर्ने त अनि बस मानिलिउँ त्यो मानेन त्यो नि हल्का बजाएकै बेला परेछ भने उसले पनि दिएकै बेला परेछ भने लान्छ हेर्नुहोस् 24 घन्टाभित्र अदालतमा पुर्याउँछ म्याथ थप गर्नु पर्यो कि चाहिँ ऊ गर्नु पर्यो सकभर त यो केसमा श्रीमानले त्यो म्याथ थपै गराउँदैनन् होइन आइ जमानेमा छोडिदिनु भन्छन् सकभर त होइन आइ जमानेमा छोडिदिनु भन्छन् म्याथ थप गर्न आवश्यक नपर देखिएन भनेर लेखिदिन्छन् अब त्यस्ता अनि खेती गरिने मार्केटिङ मार्केट कहाँ कहाँ लान्छ मार्केट मार्केट चाहिएन मार्छ नि मार्केट मार्केट वाइ एम्स्टर्डम छैन एम्स्टर्डम छैन के हो तपाईँहरू एम्स्टर्डम छैन एम्स्टर्डमको तपाईँले के पढ्नुभयो आज बिहान न्युजमा एम्स्टर्डममा टुरिस्ट धेरै भएर टुरिस्टलाई नि अब जान नदिने अरे त्यहाँ नयाँ होटल नखोल्ने अरे टुरिस्ट धेरै भएर एम्स्टर्डममा त्यही नै किन भन्दा रेड लाइट एरिया जुन हाम्रो यौन कर्मीहरू र गाँजाहरूको त्यो चाहिँ त्यो उनीहरूको छ अरे होइन छ अरे है त्यो भएपछि चाहिँ अब त्यहाँ टुरिस्ट यति धेरै कि अनि फेरि त्यहाँको वेदर पनि अब प्लेजेन्ट छ सबै चिज उ छ अनि मान्छेहरूको हेबिट नि उ छ एकदम के ओपन छन् अनि त्यो भएर त्यहाँ चाहिँ अब एम्स्टर्डममा चाहिँ टुरिस्ट बढी भयो भने टुरिस्ट घटाउने अभियानमा लागेको छ त्यहाँको अब नेपालतिर ल्याउन भन्नु पर्यो अब ट्याक्कै लगाएर अब मैले भन्यो म पर्यटन बोर्डको सिइओ हो म पर्यटन बोर्डको सिइओ हो म भन्नुहोस् अब प्रकाश दाइले ताल पऱ्यो भने नियुक्ति गर्ने हो हेर्नुहोस् बिएससी यस्ता नियुक्ति पत्र धेरै धेरै पटक मैले लिने आशामा नै बिताएँ भन्न मेरो एउटा राम्रो बानी के छ भने त्यो काम नभए चाहिँ सुको चाहिँ दिन्न क्या म सुको चाहिँ दिन्न काम नभए सुको चाहिँ दिन्न तर काम भयो चाहिँ जति भनेको छु एक सुगा पनि कम गर्दिनँ त काम नभए एक सुगो पनि दिन्न एक सुगो पनि दिन्न खालि त्यो सुरुमा मोबिलाइजेसन यसो खर्च त हुन्छ नि त त्यो त होटल रेस्टुरेन्टमा बसेर खाँदा 20-30 हजार खर्च भयो त्यसले त खासै मिनिङ राखेन होइन त्यो 20-30 हजार एक फेर खर्च वान टाइम त्यो मोबिलाइजेसन नै गर्नु पर्यो मोबिलाइजेसन कस्ट भन्छ नि त्यसलाई यसो के यसो कुरा गर्ने वातावरण चाहिएन अनि त्यो भएपछि अनि काम भएपछि चाहिँ म जति प्रमिस गरेको छु त्यति काम नभए एक सुगो पनि दिन्न मेरो त्यो एउटा बानी चाहिँ राम्रो नराम्रो के हो त्यो मलाई थाहा छैन काम नभए त म सुगो पनि दिन्न
कुरो चाहिँ त्यति मात्रै हो. हेर्नुहोस् पिएसजी कुरो त्यो हो. आज भान्जोले सोध्दै थियो अस्ट्रेलियाबाट, मामा हो कि नै हुन्छ सर्वोत्तम भनेर सोध्दै थियो भान्जोले. ए अँ सोध्दै थियो के भन्नुभयो त. एक बिहान आइएम अल्सो भनेर लेख्दै थिएँ, त्यति लेख्दै थिएँ. अनि त अस्ट्रेलियन डलर भित्री होइन त सर्वोत्तममा. होइन आइएम अल्सो भन्दै थिएँ होइन, बिचरा तिनीहरूले त्यो स्टुडेन्टहरूले त्यो हुन त मास्टर्स इन्जिनियरिङ हो त्यसले कति कति पैसा भन्छ तिनीहरूले कति किन्छ नि तिनीहरूले अध से अध त $500,000 नै किन्ने हो तिनीहरूले. $5,000 त किनिहाल्छ नि कहाँबाट किन्ने हो नि स्टुडेन्टले कहाँबाट किन्ने हो स्टुडेन्टले बोटमा पैसा टिप्नु जाने हो र अङ्गुठी पनि जाने हो तिनीहरू त अङ्गु टिप्नु जाने हो. यो गर्मीमै अङ्गुरको बोटमा गएर अङ्गु टिप्ने हो तिनीहरू त. त्यो मेरो यहीँ त्यहीँ मास्टर्स पढेर आएको इन्जिनियर मेरो पहिलाको बिरलाको साथीले भन्छ त अङ्गु टिप्ने हो प्रकाश. अङ्गुर चाहिँ गर्मी हुन्थ्यो तर त्यसलाई पैसा आउँथ्यो भन्थ्यो के अरे थाहा छैन कस्तो हो त्यो चाहिँ आफू अब मतलब नभएको कुरो. हेर्नुहोस् कुरो चाहिँ त्यो रह्यो. हेर्नुहोस् बिएसजी होइन कुरो त्यो रह्यो. बाँकी आई स्टप हियर फेरि एकल साँझ भनेर यहाँ अब लेखिहाल्छ मलाई थाहा छ एकल साँझ भनेर मलाई त्यो पनि थाहा छ क्या. फेरि मैले फेरि यसले के लेख्छन् के भन्छन् भने सब थाहा छ मलाई ए टु जेड सब थाहा छ मलाई. मैले यो भने वाट विल बी द रियाक्सन भन्ने पनि थाहा छ. म त्यति पारङ्गत भइसकेको छु ह्युमन बिहेभियर्स ह्युमन डिलिङ्समा त्यति पारङ्गत भइसकेको छु कुरो के. आई स्टप हियर अरू खै लक्ष्मी अब के तपाईँ बुलसुल भन्नु के भन्नुहुन्छ अब आएकै छैन पैसा त हालिसकेको छैन. आज अलिअलि मात्रै उयो गरे हो लक्ष्मीजी आज अलिअलि यसो बोनी गरे कम्पनी मान्छेले थुपारिसके पैसा 5-40 रुपियाँ 50 रुपियाँ बढेकै छ होइन. यो त मेरै बढेको छ नि बढिया छ. तपाईँ पनि खुसी हुनुहुन्छ आज अरू दिन बोल्नु हुन्नथ्यो आज नन स्टप गाई प्याकेज सुन भनेर दिएको त्यो होइन क्या लक्ष्मीजी. आज तपाईँको पनि राम्रै बढेको छ किनभने तपाईँ राम्रैसँग दिइरहनु भएको त्यति म पनि बुझ्छु दाइ. त्यो होइन क्या लक्ष्मीजी कुरा त्यो बढ्ने घट्ने त आफ्नो ठाउँमा छन् कहिले कहिले यसो यहाँ त भोइस एनालाइसिस पनि गर्छन् है गर्दै त यहाँ त भोइस एनालाइसिस यहाँ यस्ता यस्ता छन् यहाँका साइन्टिस्टहरू यस्ता यस्ता साइन्टिस्ट छन् यहाँ जुन फिल्डको त्यही फिल्डका साइन्टिस्ट त्यही फिल्डका साइन्टिस्ट यहाँ जन्मिन्छन् एकछिनमा. जुन फिल्डको कुरा गर्नु तपाईँ जुन फिल्डको अपराध अनुसन्धानको कुरा गर्नु अहिले यहाँ 10 चाहिँ ऊ आइपुग्छन् यहाँ त्यसका विशेषज्ञ अहिले यहाँ आइपुग्छन् 10 विषय गाजा खाने कुरा गर्नु अहिले त त्यहाँ त 50 आइपुगेको छ नि सब फेकेरले खाइरहेको. अनि त्यो रक्सी कुरा गर्नु त त्यहाँ त पुरै ए टु जेड 90% यहाँका सबै त्यस्तै छ. प्लेन चाहिँ ल्यान्ड गरे होइनन् साथीहरूले उहाँ पोखरामा प्लेन त्यो प्ले एयरलाइन्स कुरा गर्नु होटलको कुरा गर्नु त्यस्तै विज्ञहरू आइपुग्छ केहीको हेर्न तपाईँ केवलकारको कुरा गर्नु त्यो तपाईँमा त्यो साँच्चै इन्जिनियरभन्दा यहाँ बढी जान्ने अजासुहरू आइपुग्छन्. हेर्नुहोस् यस्तो छ कि अब हाम्रो यो यो फोरम भनेको यो अपरम्पार अपरम्पार के भन्छ नि ईश्वरले नि अपरम्पार भनेर देखेको. अब को आउँछ को जान्छ कस्तो मान्छे आउँछ कस्तो मान्छे जान्छ भन्ने अब त्यो पनि थाहा छैन. फेरि त्यो पनि थाहा छैन हामी त तपाईँ त यसो रेगुलर हामी दुई तिन वर्षदेखि देखिया भएरको चिनेको. म अर्को नयाँ रुममा गयो भने उएमआई आएम नो बडी उआर युआर नो बडी नयाँ रुममा जानुहोस् त डिपी रेट भन्ने रुममा जानुहोस् त युआर नो बडी 18+ डिपी रेट भन्नेमा युआर नो बडी
कसरी चिन्दै चिन्दैन त्यो मतलबै हुँदैन त्यो रुम नै आइरहन्छ मेरोमा त 18+ टिपी रेट भन्ने के हो त्यो त्यसमा नजानुहोस् कि दाइ तपाईँ जहिले त्यहीँ जानुहुन्छ नजानुहोस् दाइ जहिले त केही गएको छैन अस्ति नै एकदम झुक्किएर गयो क्या जहिले त केही गएको छैन होइन फर्का दाइ त्यो जब गइरहन्छ नि अनि बल्ल त्यो देखाउने हो कि नगएपछि त देखाउँदैन दाइ गएको नोटिफिकेसन आएर मलाई आयो अनि म पनि गएको एकछिन दाइ भाग्नुभयो होला जसले त्यस्तो होइन त्यो म झुकिएर मेरो स्क्रोल गर्दा गर्दै अब थाक त्यसमा थिचियो छ पुगेँ तर त्यस्तो केही कुरा नि भएको थिएन खास त्यस्तो केही कुरा नि भएको थिएन अनि म त्यसो माथि हेरेँ डिपी रेट 18 रेट अब यो चाहिँ भएन यो मलाई बेच हुन्छ भनेर म निस्किहालेको दाइले त 18+ देखेर चाहिँ भोलि 18+ले बढ्छ भनेर सोच्नु भयो होला अब त छिरिहाल्नु त्यो भएर होइन म स्क्रोल गर्दा गर्दा त्यो आफै थिचिहाल्यो त्यस्तो भयो क्या खासमा चाहिँ अब 18+ जाने अब तपाईँहरू चाहिँ अरू बिएसजीहरू हाम्रो अब सन्तोष गर्दाको कुरा भएन के अरे अब भर्खर बच्चा बच्चा चाहिँ खेलिरहेछु भन्दै थिएँ बच्चा बच्चा चाहिँ खेल्छु भन्दै थिएँ अब बिएसजी तपाईँ बच्चा बच्चासँग खेल्दै हो क्या हो बिएसजी नै फिनिस भयो ल आई स्टप हियर बाँकी तपाईँहरू कुरा गरौँ ल काम पऱ्यो के छ बोली मान्छे छैन यत्र कम पनि बढेका छन् बजार हरियो आज धेरै दिनपछि यसो बोल्नु ओर्नु छैन खालि स्याहार लगाएको भयो जहिले पनि खोइ तर कुट्दैन कुट्न मिल्दैन के किन मिल्दैन किनकि कुट्नु मलाई दुख्छ एक दिन बजार बढाएको छैन बुढा अनि कुट्छु भन्नु पर्छ मान्छेहरूलाई अनि एक दिन बजार बढेछ अब हेरौँ यसले कन्टिन्युटी पावर सबैलाई शुभकामना छ बजार घटेर कसैलाई पनि फाइदा छैन तपाईँलाई पनि फाइदा छैन मलाई पनि फाइदा छैन मान्छे सबलाई दुःख छ बजार घटेर सबलाई पीडा छ मान्छेहरू कति हकानिए कति आए कुल आएर
हकानिएर म बजार बढेन भने लक्ष्मी दाई र म मात्रै हो है एकदम पोजिटिभ म बजार एक एक वर्ष डेढ वर्षमा माथि गएन भने म के गरिदिन्छु यो गरिदिन्छु ऊ गरिदिन्छु पनि भने होइन नीति नियम यो भएन त्यो भएन तपाईँ हाम्रो हातमा छैन के साथी तपाईँ हामीले के बुझ्नुपर्छ भने नीति नियम के छ त्यो अनुसार तपाईँ पोजिसन बनाउनुहोस् हामी पोजिसन बनाऊ यो नीति नियम यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भनेर कोही त्यो लेभलको मान्छे छ दिन्छ सुझाव भने ओके दियोस् म त त्यो लेभलको मान्छे हामी छैनौँ यहाँ फेकेज गाइज यहाँ धेरै 95-99% मान्छे त्यो लेभलको छैन यहाँ क्लब हाउसमा त्यस कारणले गर्दा यो नीति आउनुपर्छ र त्यो नीति आउनुपर्छ भनेर हकानी नै होइन नीति के छ नियम के छ त्यो अनुसार तपाईँ आफ्नो पोजिसन बनाउनुहोस् होइन भोलिका ताकि भोलिका दिनमा यो या आएर त्यहाँ हकानिनु अनेसन अनेसन वाट डु यु मिन बाई अनेसन बसेर के भयो अहिलेसम्म होइन 4-9 हजार पुग्नुभन्दा अगाडि त कोही पनि अनेसन बसेर सुनेको थिएन मैले 9 हजार पुगेको थिएँ 7 हजार नबिल पुग्यो कोही अनेसन बसेको थिएन के पनि मतलब लाग्दैन मलाई त यो आन्दोलन अनेसन थोरै आन्दोलन गर्यो भने राज्यले हेर्नु भने राज्यले चाहे बढाउँछ नचाहे गराउने लगानीकर्ताहरूले लगानी इन्भेस्ट गर्नुहोस् रिटर्नको लागि इन्भेस्ट गर्नुहोस् कति गराएको अनि तपाईँ हामी ट्रेड गर्नेले जे हरेक कुरा खुल्लो पनि खुल्ला छ है क्या यो खुल्ला बजार हो होइन तपाईँ ट्रेड गर्नुहुन्छ गर्नुहोस् होइन इन्भेस्ट गर्नुहुन्छ गर्नुहोस् इन्भेस्टरले के गर्ने रिटर्न हेरेर तपाईँलाई यो रिटर्नको लागि म इन्भेस्ट गर्छु भन्नुहुन्छ भने रेडी गर्नुहोस् इन्भेस्ट होइन भोलिका दिनमा सेयर आइपिओ नै बिकेन भने कसको बेच राज्यलाई नै टाउको दुखे हाम्रो के को टाउको दुखे आइपिओ निकाल्ने मान्छे हो हामी थोडी यहाँ हामी लगानीकर्ता हो आइपिओ निकाल्ने मान्छे हामी बिकेन भने राज्यको टाउको दुख्छ हाम्रो भन्दा बढ्ता टेन्सन लिनुपर्ने कसले राज्यले हामीले टेन्सन लिने हो थोडी त्यस कारणले गर्दा मार्केट धेरै यदि यदि तपाईँ ट्रेड गर्नुहुन्छ भने दुईवटा कुरा हुन्छ इन्भेस्ट गर्नुहुन्छ भने एउटा कुरा हुन्छ तपाईँ ट्रेड गर्नुहुन्छ भने दुईवटा कुरा हुन्छ इन्भेस्ट गर्नुहुन्छ भने एउटा कुरा हुन्छ हेर्नुहोस् ट्रेड गर्नुहुन्छ भने दुईवटा कुरा हुन्छ इन्भेस्ट गर्नु हुन्छ भने एउटा कुरा हुन्छ कसले भन्न सक्छ सक्दैन कसैले मै भन्न सक्छु ट्रेड गर्नुहुन्छ भने दुईवटा कुरा हुन्छ स्टप लस हुन्छ प्रफिट बुक हुन्छ त्यति हो फिनिस ट्रेड होइन तपाईँ इन्भेस्ट गर्नुहुन्छ भने एउटा मात्रै कुरा हुन्छ पोर्टफोलियो म्यानेजमेन्ट हुन्छ त्यसमा स्टप न स्टप लस भन्ने कुरा चाहिँ हुँदैन प्रफिट बुक मात्रै हुन्छ एउटा कुरा मात्रै हुन्छ तपाईँ इन्भेस्टर हुनुहुन्छ भने प्रफिट बुक मात्रै हुन्छ तपाईँको स्टप लस हुँदैन क्या अब इन्भेस्टरको स्टप लस हुँदैन अनि खेतानले कहिले स्टप लस हाने अनि विनोद चौधरीले कहिले स्टप लस हानेर हिँडेर गोल्छाले कहाँ स्टप लस हानेर हिँडे हिँड्छन् छैन ठाउँ छैन इन्भेस्टरलाई स्टप लस हान्ने ठाउँ छैन ट्रेडरलाई हो स्टप लस हान्ने ट्रेडरलाई दुईवटा अप्सन छ इन्भेस्टरलाई अप्सन छैन नो अप्सन इन्भेस्टर भनेको इन्भेस्ट इज इन्भेस्ट इन्भेस्ट भनेको बाबुले इन्भेस्ट गरेको छोरालेसम्म खान्छ नातिलेसम्म खान्छ 3-4 पुस्ताले त खाएको मैले देखिसकेँ रामलाल गोल्छाको रामलाल गोल्छाको छोरो नाति नातिकोमा त मैले म्यानेजिङ डाइरेक्टर नाति रामलाल गोल्छाको मैले जब गरेँ होइन 14 वर्ष जाहिर खाएँ 56 सालदेखि 70 सालसम्म 14 वर्ष जाहिर खाएँ रामलाल गोल्छाको हजुरबाबुले इन्भेस्ट गरेको नाति पनातिले पनि खाइरहेको छन् अहिले हजुरबाबुले गरेको दुःख गरे भन्न त अब मान्छे लोटा लिएर आएका थिए भन्छन् होइन उनले गरेको इन्भेस्टमेन्ट अहिलेसम्म पुस्तौँ पुस्ता खाइरहेका छन् छोरा रामलाल गोल्छाको छोरा दुईवटा हंसराज गोल्छा हुलास चन्द्र गोल्छा हंसराज गोल्छा हुलास चन्द्र गोल्छा दुई भाइ छोरा अनि उनीहरूको पनि छोरा 7 भाइ कि 8 भाइ लोकमान्य गोल्छा दिवाकर गोल्छा शेखर गोल्छा अरू के गोल्छा हो हितेश
भने आज छोरा खाल हो कि के हो अलि चिनिनँ मैले. दिवाकर लोकमान्य र शेखर चाहिँ छोरा नै हुन् हंसराज हुलासचन्द्रतिरबाट. छ सात भाइ छोरा थिए, रामलालका नाति छ सात भाइ. अब अहिले पनातिहरू पनि गर्दा दस बाह्र पन्ध्र भाइ भयो होला नि सबैका सबै. रामलाल र हंसराज हुलासचन्द्रले गरेको इन्भेस्ट चाहिँ अहिले छोरा नातिसम्म सबैतिर चलिरहेको छ होइन. हुलास स्टिल, हुलास खाद्यान्न, हुलास स्टिल त वीरगन्जमा छ, म घुमेर आएको छु. हुलास स्टिल भयङ्कर छ, म उहीँ घुमेछु. हाम्रो एउटै अर्गनाइजेसन हो. म दसैँमा घर गएँ, फर्केर आउने बेलामा हुलास स्टिलमा, हुलास स्टिल बोक्लाको ल हिँड्नु. तपाईँ पुग्दाखेरि म आइपुग्छु, तपाईँ पुग्नु म आइहाल्छु. तपाईँको जाँदै गर्नु त बाटो बाटो. अनि हुलास स्टिल त्यहाँ पर्सामा मान्छेले केसम्म गरेर बिहे, म हुलास स्टिलको जागिरे भनेर केटीसम्म पट्याएर बिहे गरेछन् मान्छेले. बिहे गर्न गएका जागिरे बुङ्गोलाई कसले दिन्छ? छोरी दिँदैनन्. जो पनि छोरी दिने कसलाई? ज्वाइँ जागिरे चाहिने छोरी. मान्छेले हुलास स्टिलको जागिरे हो यो भनिदिएछन् फ्याट्टै दिइहाले ल ए छोरी. म पनि गोल्छाको जागिरे भनेर बिहे गरेँ. के गर्ने, गोल्छामा जागिरे छ भने उहाँ अब लालबन्दी घर होइन, लालबन्दीमा पनि गोल्छा मिल्छ नि त. त्यहाँ अब प्रत्येक यो हुलास खाद्यान्नको चाहिँ कारखाना लालबन्दीमा छ कि सर्लाहीमा. अनि मेरो ससुराली सर्लाही कहाँ काम गर्छ केटो? ए गोल्छाकोमा काम गर्छ. बियो केटी फ्याट्टै. त्यस्तो अवस्था छ हेर्नुहोस् होइन. मान्छेले हरेक कुरा हेर्छ. पछि मैले आखिर बिहे भइगयो, पछि जागिरै छोडिदिएँ. जागिर छोडे पनि यताबाट त्यो अब गोल्छाकोमा खायो भन्दा कम खाइएन, मार्केटबाट खाइहाल्यो. अब घुमन्ते दाइ कता गए? हाउस त यसो यस्तो सुनसान त बनाउनु नहुने, चलाउनु पर्ने. लक्ष्मीजी अब त्यो गोल्छा हुँदा, गोल्छा जाइरहेको हुँदा चाहिँ अब घर भ्याट्टै दिइहाले. जाइसकेपछि त भ्याट्टै लगेन नि भने छोरीले आफ्नो छोरीलाई पहिला त भ्याट्टै दिइहाले गोल्छाको जागिर भनेपछि, अनि जागिर राजिनामा गरेर हिँडेपछि त अब लयो होला नि त कि लयो नि? त्यो मिल्दैन दाइ, कुरो बिग्रिसक्यो. अब त्यो गोल्छाको जागिर खाने भन्दा कम भएन क्या दाइ यहाँ बजार स्टक मार्केटबाट. गोल्छाको जागिरले भन्दा बढी दियो, कम दिएन मार्केट. लक्ष्मी दाइ तपाईँले त्यतिखेर गोल्छाको जागिर चाहिँ शेयर बजारबाट कमाएकै कारणले छोड्नु भयो र होइन? मेरो घर व्यवहार सबै कुरो चाहिँ मिलेर आएको थियो, सबै कुरो मेरो अब जागिरलाई कन्टिन्यू दिन नसक्ने कुरो चाहिँ घर पारिवारिक हिसाबले गर्दा, बुवा आमाको लागि समय दिनुपर्ने कारणले गर्दा दुइटै कुरो मिलाएको थियो क्या. त्यहाँ जागिर छोड्दा पैसा पनि पाइने भयो, स्वैच्छिक अवकाशमा एक्स्ट्रा पैसा दियो होइन, पाइने भयो. अनि अर्को कुरो मलाई पारिवारिक समस्याको कारणले गर्दा, बुवाको स्वास्थ्यको कारणले गर्दा जागिर छोड्नै पर्ने अवस्था थियो. सबै कुरो मिलेको हो. सिमरामा गोल्छामा जागिर खाने हुलास स्टिलको जागिर भनेर झुक्याएर बिहे गरेछन् मैले थाहा पाएको. ल त्यो चाहिँ थाहा पाएको. अब हाम्रो अब खाना खाने बेला भयो, आमाले बोलाइसक्नु भयो एकांश आइज खाना खाना भनेर. हामी चाहिँ त्यो गोल्छामा सरस्वती पूजामा चन्दा उठाउन जाने हो नि फेरि लक्ष्मी सर. डोनहरू जान्छ नि त चन्दा उठाउनु त होइन बेलुकी रातितिर होइन. प्रकाश सर नमस्ते. प्रकाश सर मेरो चाहिँ घरै लालबन्दी हो नि त, त्यो हिसाबले गर्दाखेरि. ए किरणजी त ए लालबन्दी है, त्यो त त्यहाँको लोकलले त गइहाल्नु पाइहाल्नु त आनन्दले जान बेलुकी रमाइलो. हजुर हजुर पहिला लालबन्दी हो त्यो भएर अहिले पनि बुवा मम्मी त्यही बस्नु हुन्छ. मजा आउँछन् केटाकेटी केटाहरू लोकल केटाहरू आउँछन् भन्ने यसो आवश्यक पऱ्यो भने नि लोकल उहरू त चाहियो नि, लोकल मान्छेहरू त सामुदायिक मान्छेहरू त चाहियो नि उद्योगलाई नि. एक्लै त त्यहाँ बाँच्नु छैन. अनि हामी पनि आनन्दले अब त्यहाँको साउथ अब कता होला अझै भने त्यहाँको प्लान्ट म्यानेजर त उसले आनन्दले उसलाई खर्च छुट्याएर राखिदिएकै हुन्छ क्या अरे. ल खानुहोस् खानुहोस् तपाईँहरू पनि खानु भनेर उसले आएर यसो केटाहरू यसो दुई तिनवटा कार्टुन पुगे भएपछि पुगेको त उनीहरूलाई नि के चाहिन्छ त्योभन्दा धेरै? दुई तिनवटा कार्टुन भएपछि 5% भएपछि पुगेको त होइन रुपियो हो के अरे. मैले जाने कुरो त्यो हामी त पिकनिक आएपछि पढ्दैमा पिकनिक जाने बेला
उहाँ बालुजूको त्यो उसमा गएर त्यो ल्याएको के अरे हामीले त 5% आइएसी पढ्दैन फ्रीमै ल्याएको थियो नि फ्रीमै बालाजु औद्योगिक क्षेत्रमा फ्रीमै ल्याएको क्या 5% हामी अस्कलको विद्यार्थी हो हामी पिकनिक जाँदैछौँ यस्तो भनेर त्यहाँ गएर म त त्यस्तो त्यति धेरै पल्ल अरू थिएँ अर्को एकजना थियो ट्याकटुक पारेर ट्याक्क दुई कार्टुन चाहिँ हालिहाले ल उसले पास गराइदिए त्यहाँबाट ल ल हाल्नु भनेर दुई कार्टुन हामीलाई त दुई कार्टुन ल्याउन गाह्रो फेरि अब कसरी ल्याउने त्यहाँबाट त्यो विक्रम टेम्पो चढेर ल्याए हेर्नुहोस् कुरो चाहिँ यो हो कुरो चाहिँ यो हो आजभोलि दियोस् त मेरो टिक्कीमा जति अटाउँछ त्यति दियोस् त म ब्रान्ड एफेन्टर बनिदिन्छु ल पछाडि गाडी भरि भरिदिनुहोस् भने नि त हेर्छु म प्रमोट गरिदिन्छु मेरो साथीभाइ हुन्छन् मैले खाने भने साथीभाइले त्यही खान्छन् हेर्नुहोस् अब गाडीमा मलाई चाहिँ रिप्लेनिसमेन्ट सप्लाई चेन चाहिँ मेन्टेन गरिरहनु पर्छ तपाईँले तपाईँहरू सप्लाई चेन चाहिँ मेन्टेन गरिरहनुपर्छ पैसा सैसा लाग्दैन हेर्नुहोस् मैले नै ब्रान्ड एम्बेसडर भएको पैसा लिन्न तपाईँले पनि पैसाको सप्लाई चाहिँ मैले भनेपछि सप्लाई गर्नु पर्यो 5% ट्याक्क तपाईँको भ्यान चाहिँ डेलिभरी भने यता आयो भने ठ्याक्क चाहिँ त्यो राखिदिनु पर्यो गाडीको मेरो पछाडिको सिटमा टिकीमा बाँकी अरू कुरा सब म तपाईँको सब गरिदिन्छु भनेपछि मैले गएँ भने मैले पहिलामा सानो मिगल खाने बेलामा त्यो ट्युबर वालाले कस्तो गरेको थियो मलाई जनकपुरमा म सानो मिगल खाएर बसेको ट्युबरको सेल्स अफिसर उता बसेर रहेछ अर्को टेबलमा होइन म यता सानो मिगल खाएर हामी दुईजना बसिरहेको थियौँ आएर अनि किन सानो मिगल खानुभयो हजुरले भनेर सोध्यो त्यो सेल्स अफिसरले अनि त यसो हो हामी खाइरहेको पहिल्यै खाइरहेको यो सानो मिगल त्यही भएर खानुको यो खानुहोस् त यो राम्रो छ ट्युबरको राम्रो छ भन्यो त्यसले अनि त्यसपछि चाहिँ धेरै अगाडिको कुरा हो यो चाहिँ अनि होइन ठिकै छ होइन यो हाम्रो कम्पनी हाम्रो तर्फबाट खानुहोस् न यो खानुहोस् भनेर यत्तिकै दियो दुइटा यत्तिकै दियो त्यसले यत्तिकै दियो त्यो दुइटै हाम्रो तर्फबाट खानुहोस् यो अनि भन्यो खाएको त्यो बेलादेखि मैले ट्युबर खान थालेको कति वर्ष खाएँ आजभोलि ट्युबर सेवा क्या अलिक स्ट्रेन्थ चाहियो क्या स्ट्रेन्थ ट्युबरमा 5% पावर पुगेन क्या पावर पुगेन क्या 5% पावर अलिक बढाउनु पर्यो भन कति वर्ष खाएँ हेर्नु त 20-25 वर्ष त्यही एउटा इन्सिडेन्टले 20-25 वर्ष मैले ट्युबर खाएँ होला हेर्नु त त्यस्तो हुन्छ के त्यो यो मार्केटिङ स्किल्सहरू भनेको त्यहाँ कुन मोमेन्टमा कहाँ हिट गर्ने कहाँनिर कुन चाहिँ ब्रेनको सेल न्युरोनमा हिट गर्यो भने दिस विल लङ लास्ट भन्ने चाहिँ त्यो सेल्स अफिसरले जाने रहेछ के जाने रहेछ त्यही भएर मलाई चाहिँ यति लोयल बनायो कि ट्युबर्कको मैले पुरा करियरभरि नै मैले ट्युबर्क मात्र खाएँ मलाई साना ऊ पनि चाहिएन मलाई अरू केही चाहिँ कार्लसबर्ग सार्लसबर्ग केही चाहिएन मलाई ट्युबर के भन्थ्यो आजभोलि चाहिँ अलिक पावर पुगेन क्या त्यसको पावर कम हुन्छ क्या पावर अलिक 5% मात्रै छ पावर अलिक बढाउँदै जानुपर्ने छ क्या कुरो त्यो रह्यो हेर्नुहोस् होइन अब हाम्रो कुरो यो कहाँबाट जोडिएको थियो गोल्छाबाटै जोडिया होइन भने गोल्छा हो जस्तो लाग्छ कहाँबाट जोडिया हो ए हाम्रो किरणजीको कुराबाट लालबन्दीको कुराबाट जोडेको हो त्यस्तो त तपाईँले नि ल्याउनु भयो होला नि त किरणजी यसो 3-4 कार्टुनहरू त बोकेर ल्याउनु भयो होला त किरणजी हामी भन्दा ठुला ठुला दाईहरूले चाहिँ अलि त्यो ग्यापमा त्यो जेनेरेसनले चाहिँ अलि त्यहाँ धेरै तहल्का मचाएको सर अनि पछि अलिअलि हुँदै गयो अनि जस पैसा चाहिँ पाइन्थ्यो तर अरू अरू बेला चाहिँ हुँदैन थियो तर हाम्रो लेभलभन्दा माथिल्लो लेभलको मान्छेहरूले चाहिँ तिहारहरूमा स्पेसल लिन्थे सर अनि हामीले चाहिँ नर्मल अलिअलि पैसा मात्रै त्यो टाइपको चाहिँ भएन तर हामीभन्दा ठुलो दाईहरूले त के ठुलो कुरो भयो त यहाँका सरकारी अधिकारी सरकारी अफिसरहरू ठाउँको अफिसरहरू सबैले व्यापारले पुर्याउनु जान्छन् दसैँमा त सबै यहाँका अलि त्यो सम्बन्धित ठाउँको अब त्यो हुलाकोलाई त कसले पुर्याउनु जाला र होइन हुलाकोलाई त कसले पुर्याउनु जाला र अथवा त अब त्यो महिला मन्त्रालयले त कसले पुर्याउनु जाला र तर यसो अलि विकास मन्त्रालयको सबैले पुर्याउँछन् नि त्यसमा त कुनै त्यसमा त इट इज ओपन सेक्रेट त्यो कसैले नाइ भन्नु पनि पर्दैन कसैले केही भन्नु पनि पर्दैन अब द्याट इज नट घुस अल्सो द्याट इज अब द्याट इज नट घुस अल्सो त्यसलाई घुस नि भन्न सकिन्न सब आर्मी पुलिसको हाकिममा पुगेकै हुन्छ क्यारे पुगेकै हुन्छ क्यारे हजुर
सबै आर्मी पुलिसको हाकिमको घरमा पुगेकै हुन्छ के अरे पुगेकै हुन्छ उनीहरूले त काम गरे बापत होइन कि रिलेस ऱ्यापो डेभलप गर्नलाई पनि पुर्याइदिन्छन् कि ऱ्यापो डेभलप गर्नलाई चाकडी बापत चाकडी तेल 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 तर त्योभन्दा बढी तेल धस्ने छ नि यहाँ हाम्रो यहाँ तेल त्योभन्दा बढी तेल धस्ने कता छन् पोखरा म खोज्छु अस्ति तेल धसा देखिरहेको 58 सालमा मलाई त्यति यति आयो कि तेल यति तेल आयो कि घरभरि त्यो मेरो एउटा कोठामा नपुगेर भाइको कोठामा सुद्धा राखे पछाडि अनि उब्रिएको बाको कोठामा लगेर राखेको अनि बाले चाहिँ आफ्नो एकदम अब बा त नेपाल सरकारको रिटायर होइन अनि बाले चाहिँ पुरै चाहिँ बाँड्ने एकदम आफ्नो चाहिँ सचिव सचिव यताहरूलाई बाँड्ने बुढा एकदम चाहिँ बाँड्ने अनि सिद्धियो मेरो भनेपछि हामी तलबाट पठाइदिन्थ्यौँ 58 सालको कुरो दाइ अनि त्योतिर अब त्यो के हो भन्ने पनि थियो खाने बानी पनि थियो परिवर्तनजी आउनुभयो त्यो कुरा सुन्न साथ परिवर्तनजी परिवर्तनजी अनि प्रकाश पहिला मन्त्रालय र हुलाक विभागलाई हेप्नु भयो भनेर म आएको कसो काम पर्छ र त्यसका क्लाइन्टहरू को छ कसो काम पर्छ र त्यहाँ उसमा जानुस् त त्यो सुन्दाराको भन्सार हुलासको त्यो के भन्छ त्यहाँ त पार्सल पार्सल सेक्सन हो पार्सल सेक्सन हो पार्सल सेक्सनको हाकिमलाई त्यहाँ उसलाई चाहिँ आउँछ उसले त जति भने एक्सपोर्ट इम्पोर्ट हुन्छ त्यहाँ हो पार्सल सेक्सनको हाकिम हो अनि पार्सल मैले माने त पार्सल शाखाको हाकिमले चाहिँ उसले अन्तकोले भन्दा बढी पाउँछ त्यो मैले माने मैले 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 मन्त्रालयको त्यो लन्च के पाउँछ समाज कल्याण हेर्नुस सालमा 58 सालमा 11 हो कि 9 डलरमा 68 रुपियाँ जम्मा पर्थ्यो रेड लेबल 58 सालमा 11 रुपियाँ कि नेपाली हाम्रो जुन छ नि सिग्नेचर त जम्मा 1.5 डलर भनेपछि 168.70 नै मानिदिउँ न होइन 200 रुपियाँ पनि कहाँ पनि पर्नु र अरे ड्युटी फ्रीमा खतम बनाइदिए दाइ खतम बनाइदिए जिन्दगानी मैले 11 डलरमा त कतिपटक किनेछु नि दिल्ली एयरपोर्टमा पनि किनेछु उता इथियोपियामा पनि बोले एयरपोर्टमा कतिपटक किनेछु 11-12 डलरमा त शिवाश्रीगलको त जम्मा कति 22 डलर है कति जस्तो पर्छ जस्तो लागेको थियो मलाई त्यत्र अलिकति बिर्सेँ मैले म रेड आफैलाई पनि खानु पर्ने बेला मलाई चाहिँ फेरि भ्यालेन्टाइन मनपर्ने दाइ भ्यालेन्टाइन मलाई चाहिँ उपहार पनि भ्यालेन्टाइन नै आउँथ्यो र कि हेक कि भ्यालेन्टाइन आउँथ्यो मलाई उपहार र मैले बुढाहरूलाई कति घुस पेल्नु पर्ने रहेछ भन्ने कुरा यहाँ थाहा हुन्छ घुस होइन क्या हेर्नु श्रीजी त्यो के कुरा गर्यो हाम्रो रीतिरिवाज कल्चर रीतिरिवाज संस्कृति हाम्रो त्यो गरेर सिक्यो हुन्छ भने उनीहरू आउँछ यसो भेट हुने कुरा पनि हुन्छ ल दसैँको शुभकामना छ तपाईँलाई के प्लान छ भने एकछिन कुरा पनि हुन्छ आधी घन्टा के प्लान छ कसरी बिताउने गर्नुभएको छ प्लान गर्नुभएको छ भन्ने कुराहरू हुन्छ ल तपाईँको नि म त फलाना उता जाँदैछ ल एकदम राम्रो होस् र बेस्ट अफ जर्नी भन्ने त्यो एउटा सद्भाव थपिदिइहाल्छु नि के कस्तो घुस भन्नुहुन्छ एक वर्षदेखि दुई थरी स्टाफ ती बसिरहेछन् एउटा स्टाफले मस्त कमाएको कमाइ छ नि अर्को स्टाफले के भन्छन् गुनासो पोख्न आउँछ हजुर मलाई त यस्तो भयो मलाई त केही पनि गरेन यसो हजुरको भन्सुन गर्न आएको भन्छ ल त ल यसो विचार गर्यो एउटा चाहिँ कमाएको कमाइ एउटा चाहिँ बिचरो चाहिँ दोपट्टा के अरे उसमा मलमलका भने जस्तो भुइँमाको भुइँको भुइँ ल यसलाई अलिकति हेरिदेऊ ल या यो हेरिदिनु यहाँ हेरिदिनु यो मैले भने है भने पछाडि उसले हेरिदियो हेर्दा र उसले 3 महिनामा चाहिँ उसलाई पनि अलिकति मनको सन्तुष्टि भयो भने उसले मलाई चाहिँ थोडा घुस दिया हो र उसले मलाई उसले त मलाई माया प्रेमले एकदम
इज्जत का साथ उ गरेर मलाई चाहिँदैन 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 भन्दा पनि ढोकामा लाएर राखेर हुन्छ कि रातभरि कुरेर हुन्छ कि हुँदैन हजुर भनेर त्यसलाई घुस भनिदिएन क्या अनि अनि त्यो दिएन भने त अर्को पालि अनि रुकुम रोपलाई पुर्याइदिइहाल्छौ त अनि दिनै पर्यो नि नाइ तपाईँले कुरै बुझ्नु भएन घुसका दुई थरी छन् घुस एउटा भनेको कुरो चाहिँ हाकिम रिजाउने घुस हुन्छ एउटा चाहिँ मान्छे बाध्यता भएर चाहिँ अरूको प्रयोग गरेर चाहिँ अनि सञ्जयजी म त चाहिँदैन चाहिँदैन त भन्दैन बिहान 7 बजीतिर कसैले सर घरमा हुनुहुन्छ भनेर फोन गऱ्यो भने अँ घरमा छु म 10 बजीतिर कसैले फोन घरमा हुनु अँ म फलानालाई पठाइदिन्छु सर भन्छ कसैले चाहिँ आफै आउँथ्यो एकछिन चिया खाना आउने चिया खाने गरेर आउँछु भने आउनु त चिया आउनु त भन्थे अब चिया खाने गरेर भने मैले कुरा बुझिसकेँ भन्थे यो तेल लाउने आयो यो भट्टराईले नै भनेको छ नि घुस भने जबरजस्ती हो जबरजस्ती लिन्छन् भने त्यसलाई घुस हो त्यसमा बार्गेनिङ हुन्छ त्यसमा म्यानिपुलेसन हुन्छ त्यसमा अलरेडी सबै एग्रिमेन्ट हुन्छ त्यो घुस हो तर तपाईँले कसैले यो कुरा रमिताजीलाई थाहा छ रमिताजीले हेरेर बस्नु भएको छ हे रमिताजीले रमिता हेरेर बस्नु यो कुरा रमिताजीलाई थाहा छ रमिताजीलाई नि यो पत्रिकामा छपाउनु भनेर कतिजनाले सर यो चाहिँ छापिदिनु पर्यो राम्ररी एडिट गर्नु यदि घुस होइन भने प्रकाश सरलाई आजकल कतिवटा आउँछ त्यो भन्नुहोस् अनि हो घुस होइन भन्छौँ एक बोतल जाँदाखेरि इटहरी पुग्नु परेपछि ए एक बोतल जाँदाखेरि इटहरी पुग्नु परेपछि प्रकाश सरको अवस्था कस्तो छ भनेको त्यसै अनुमान मैले त्यहाँ पुगेर नि खाइन हेर्नु मैले त्यहाँ पुगेर नि खाइन हेर्नु रमिताजी मैले त्यहाँ पुगेर नि खाइन त्यहाँ पुगेर नि मैले खाइन मेरो उमेरलाई तपाईँले पैसा तिर्छु भने नि कहाँ सर हुन्न सर भनेर भन्थे अहिले सर पैसा तिर्नु भन्छन् अब अनि घुस हो रे चाहिँ रहन्छ भने हाँड प्रश्न हुँदैन होइन त्यो अलिकति चाहिँ के व्यापारीहरूको नि यिनीहरूको यो व्यापारी सेवाग्राहीको नि के छ भने तिनीहरू स्वार्थी हुन्छन् कि कुर्चीमा भइन्जेल चाहिँ पर्स निकाल्न मरे त्यो म पर्स निकाल्यो भने अपराधै क्राइमै गरे जस्तो गर्छन् आजभोलि चाहिँ बेला बेलामा बोलाउँछन् त्यसो एजिएम सेजिएम उनीहरूको प्रोफेसनल संस्थाको एजिएमहरूमा त बोलाउँछन् होइन अनि जुन पहिलाको जस्तो अलिक फ्रिक्वेन्टली भेट हुन्थ्यो नि बेलुकीतिर त्यो चाहिँ उनीहरूले सम्झिँदैन यो चाहिँ यो हाम्रा व्यापारी उद्योगी व्यापारी यी सबैका चाहिँ यो कमजोरी हो मान्छे त म त्यही हुँ त्यो बेला मलाई चाहिँ जहिले पनि सबैले बेलुकी यहाँ आजलाई यहाँनिर सर मन्त्र त्यो जागिर छोडेर शेर बजारमा नभए भए अहिले फिनिस भइसक्नु भएको हुन्थ्यो कि धन्न यता भुल लिएछ यताउता हिसाब किताब गर्नु पर्यो बिजी जस्तो भएको छ हिसाब गर्यो होइन पाउनु पर्यो सञ्जय आजभोलि तिनीहरूले नै फोन गर्छन् कुन सेयर किन्ने कि सर भनेर फोन गर्छन् क्या तिनीहरूले नै गर्छन् कम्तीमा म छु होइन कम्तीमा तपाईँले आफूलाई म छु प्रकाश पन्त इज समथिङ इज समबडी होटेल समथिङ दिव्य ज्ञान शिव ज्ञान भनेर मान्छेलाई भुलाएर भयो भने यताउता तेल काट्ने मेसो भएको नत्र ल्याङ चाहिँ सिरा कोडेर सुतो दिउँछै खुट्टा उत्तान बनाएर अनि प्याक प्याक मुख सुक्छ अनि पानी खायो बुढो मान्छे फेरि पिसाब लाग्छ त्यहाँदेखि हेटे भयो टोयलेट जाँदा पनि थाके भन्यो सुस्केर हाल्यो भरङमा फेरि तल गरेको छ त्यो गाडी लिएर आनन्दले गाडी लिएर ड्याक्क तनाउ हानिदिन्छु त्यहाँबाट उता पोखरा हानिदिन्छु त्यो नयाँ मध्यपाडी मार्गमा पोखरा हानिदिन्छु बागलुङ हानिदिन्छु रुकुम हानिदिन्छु रुकुमबाट उता हानिदिन्छु सानीभरि ठुलीभरि त्यो सब हानिदिन्छु म हानिदिन्छु त्यसमा त कुनै चिन्ता छैन म त्यस्तो होइन क्या म रमिता हेर्न चाहन्छु देशको कस्तो आर्थिक त्यो मध्य पहाडी रोज लोकमार्गको कस्तो छ त आर्थिक यसले कति कन्ट्रिब्युट गर्यो भनी हेर्न चाहन्छु म ट्राइब गरेको छैन पनि तपाईँ को लागे तपाईँ जहाँसुकै पुगे पनि जतासुकै पुगे पनि तपाईँले त म जिन्दगी छोड्दो रहेछ अचम्म हुँदो रहेछ खेल हो यो अचम्मको मान्छेको विश्वास भनेको कुरो जति ठुलो पछाडि चाहिँ काम छैन त्यो सानो सानो विश्वास मान्छेहरू चाहिँ छुट्दो रहेछ त्यस्तो मान्छेहरू अझै सम्झिन्छ क्या म त अचम्म लागेर आउँछ
मेरो साथीहरू एबीसी साथीहरू हुन्छ, एक्सिलेटर ब्रेक क्लच एक्सिलेटर त्यो नि मेरो साथी हो, त्यो मलाई जब 24 घन्टा ट्राभल गरेर मलाई एक्सिलेटर चाहिरहन्छ, यसो गफसफ गरिरहन्छ, कहिले ऊ चुप लाग्छ कहिले म चुप लाग्छु, दुईजना चल ब्रेक त्यस्तै ब्रेक चाहिँ अलि ऊ हुन्छ क्या, त्यो अलि एग्रेसिभ छ, कहिले कहिले झिटेला भन्छ, कहिले के भन्छ, आखिर ब्रेक क्लच क्लच चाहिँ अझ कम्फर्टेबल साथी छ कि, क्लच चाहिँ एकदम कम्फर्टेबल साथी छ, क्लच चाहिँ आनन्दले ल तैँले आफ्नो अनुसार गर्ने त भनेर एबिसी मेरो साथीहरू एबिसी। अनि डाइरेक्ट कुरो चाहिँ अब कहाँ आयो भने उसमा आयो, एबिसीले मात्रै त मलाई पुगेन, मलाई स्टेयरिङ कमिटी, स्टेयरिङ कमिटी, स्टेयरिङ कमिटीमा त मै हो त्यसको अध्यक्ष, स्टेयरिङ कमिटीको अध्यक्ष त मै हो, हेर्नुहोस् स्टेयरिङ कमिटीको अध्यक्ष भएपछि त मेरो डिसिजन चल्छ, त्यसमा त अध्यक्षकै चल्ने हो, कतिवटा आयोग भन्छन् सबै अध्यक्षले सही नगरेसम्म हुँदैन, त्यो त्यो त्यसको पनि स्टेयरिङ कमिटीको अध्यक्ष म आफै हुन्छु, मलाई अर्को अध्यक्ष बनाऊ भने नि मेरो आफ्नो यता चाहिँ मनमा पिर अलिअलि परिरहेको हुन्छ के हो के हो, तर पक्का मलाई सचिव बनाउनु होला, सचिव बनाउनु होला, म मोबाइलबाट भेटिरहन्छु सचिव बनाउनु होला, अरू भन्दा जिरो र ओमा चाहिँ भन्ने गल्ती काम नगरौँ है फेरि हो। अनि स्टेयरिङ कमिटीको अध्यक्ष पनि मै हो, अनि एबिसी मेरा साथीहरू हुन् होइन, एक्सिलेटर ब्रेक क्लच एक्सिलेटर ब्रेक क्लच ती मेरा साथीहरू हुन्। अनि अरू यसो एलओडीहरू चाहिँ मेरा म्युजिकका ती ऊहरू ती टुनामुनाहरू भइहाल्छन्, अनि त मलाई के आइ एम ह्याप्पी अन इट कुरो क्या, तपाईँहरू रमिताजी म सिरक ओढेर सुत्ने पार्टी चाहिँ होइन, त्यो हेर्नुहोस् त्यो पावर यति बेलासम्म होइन तपाईँको पावर मनी नभएदेखि एउटा बुढो के बुढो भन्दा रिटायर भएको बुढो कोठा घरको एउटा कुनामा कोठामा त्यहाँदेखि चुकुर लाएर दिनभरि सुतेर पानीमा थर्मस त्यहीँ राखेर कुटु कुटु निल्दै पिसाब जाँदै घुँडा दुखाइ भन्ने मान्छे हो, बजारले 22 डिग्री टेम्परेचरमा 22 डिग्री टेम्परेचरमा सिरक ओढ्न सक्दिनँ, हेर्नुहोस् 22 डिग्री आउटसाइड टेम्परेचर 22 डिग्री छ, म सिरक ओढेर सुत्न सक्दिनँ, मलाई एबिसी साथी चाहिन्छ, मलाई स्टेयरिङ कमिटीको अध्यक्ष हुनुपर्छ, मलाई फिनिस सर्वोत्तमको धुलो खाएपछि लिटो खाए जस्तो पावर आयो नि आखिर त्यो लिटो छ नि लिटो एडिबल र लिटोमा के भएको यस्तो, यो एडिबलको डिफाइन गरिदिनु पर्यो नि लिटो भने सर्वोत्तमको डिफाइन गरिदिनु पर्यो, यो एकदम दिव्य ज्ञान जाओस् भन्ने कुरो चाहिँ म एकदम तुच्छ प्राणीले खोजिरहेको छु। सञ्जयजी मलाई थाहा छैन, मलाई त्यस्तो केही पनि थाहा छैन, यहाँ यसलाई थाहा हुने विज्ञहरू छन्, विज्ञहरू यहाँ सबैहरू म बाहेक अरू सबैलाई थाहा छ, मलाई थाहा हुँदैन, डाइरेक्ट भनिदिन्छ हाम्रो सतीशजीलाई थाहा होला, सतीशजी हाय सतीशजी, हाम्रो सतीशजीलाई थाहा होला, तर आज रगतको होली खेल्छ भनेको त रात मान्छे स्यारलाक्कै माथि आएर ओभर नै भए, भोलिदेखि त केही हुन्छ मैले भनेकै छु त कमलजी, ब्याङ्किङको सेक्टरको रिपोर्ट नै आयो, अरूको त आशेन नि बढिया त आज धेरै त अरू होला नि होइन कि ब्याङ्किङै बढिया छ, मैले त यसो विचार गरेँ कि ब्याङ्किङमा राम्रो जुन जुन आए जुन जुन राम्रो आयो राम्रोलाई राम्रै भन्नु बजारले तर बढी त छैन क्या गाउँ कमलजी, त्यही एभरेस्ट र स्ट्यान्डर्ड त बढेन, बढ्न त नारायणी डेभलपमेन्ट ब्याङ्क जति त कुन बढो र 22-23 बढिया छ भनेर बजार त त्यही हो, बढ्ने त त्यही हो 86 कति, मैले त फुल पावरमा राख्ने मिल्नेसँग हाइएस्टमा राख्दा त्यो सेलमा त्यो बिक्री नै भएन, पढ्ने भनेको नारायण डेभलपमेन्ट ब्याङ्क हो कर्पोरेट सप्तकोशी भन्ने तिनै हुन् जसलाई रिपोर्ट माइनस आयो त्यही, अझै पनि अब मलाई त दाजुले दिपु दाजुले गुफलले अझै पनि मान्छेलाई धनी बनाउँछ भन्ने, फेरि अस्ति माधव सरले बिहान दिव्य ज्ञान प्राप्त गरेँ मैले
हेर्नुहोस् गल्ती गरेँ भने फेरि दिउँसो फेरि उता रुममा गएर कुरो सर्लकै बदले यी त्यो एउटा पहिला चन्द्रकान्ता भन्ने सिरियल हेर्नुहुन्थ्यो सर्लकी हेर्नुहुन्न त्यो जम्मा तिन चार पाँच त केही ठुलो कुरो होइन पोइन्ट होइन नि त पर्सेन्ट प्रकाश सर नमस्कार हजुर नमस्कार भन्नुहोस् भन्नुहोस् ल म गौरव बोलेको गौरवजी भन्नुहोस् ल अब तपाईँको गौरव यो कुरा गौरव गर्न लागेको छु म भन्नुहोस् ल मैले हिजो प्रकाश दाईलाई के भनेको थिएँ भने प्रकाश दाई रिपोर्ट सबैको नराम्रो आयो तर पनि मान्छेको सेन्टिमेन्ट चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि बजार घट्नु घटिसकेको छ तर कतै न कतै मान्छेले के गर्छन् त अब यत्रो त घटिसक्यो अब के बेच्नु भनेर मान्छे थामिने पो हो कि भनेर भन्दाखेरि प्रकाश दाईले मलाई हिजो मुखभरिको जवाब दिनुभयो के दिनुभयो भनेर भन्दाखेरि त्यो तपाईँले सोच्नु बेग्लै कुरा हो तर बजार मजाले घट्छ ढुक्क हुनुहोस् भनेर भन्नुभएको थियो आज बजार बढेको देखेँ मैले यसो हेर्दै थिएँ हरियो रहेछ होइन अनि प्रकाश दाईले यो कुरा के हो यो मैले किन गल्ती बोलेँ कि हिजो सही बोलेँ कि के रहेछ लु मलाई गाली गर्नुहोस् भनेर म तपाईँलाई फेरि प्रश्न गर्न आएँ गौरवजी अब ठोक्किन आइहाल्नु बाई द वे गाइस गौरवजी अस्ति म कोसीपारी हुँदा हामी भेट भएर हामी साइसी बसे मान्छे है गौरवजी कुरा सुन्नुहोस् हाम्रो अरुणजी गौरवजी हामी साइसी बसे अनि कुरो चाहिँ गौरवजी के भयो भने हजुर मैले सोचेको चाहिँ मैले बिहान नि भने हो बिहानै तर यो भाइले होइन तपाईँहरूको त्यहाँ दुई पक्षीय कुरा यहाँ पब्लिकमा डिस्कस गर्नुहुन्न नि होइन प्रकाश सर होइन अहिले त अब सर्वपक्षीय सम्मेलन हुने हो त त्यो बेलाको भनेको छैन मैले अहिलेकै कुरा गरिरहेको छु त्यो बेला के कुरा भन्नु खोजेको छैन मैले अहिलेकै कुरा नयाँ कुरा त्यो बेला के कुरा भयो भन्नु खोजेको छैन अहिलेकै हाम्रो गौरवजीले ल्याएको कुरा म त्यो यसरी घट्दा चाहिँ किन आज चाहिँ हरियो भयो भन्ने कुरामा मैले भन्नु खोजेको छु तपाईँले त्यो इन्टरभेन गर्नु पर्दैन यु नीड समथिङ इन इंग्लिश के नयाँ नयाँ समाचारहरु ताको हैन नि कसै हैन व्यक्तिगत कुरा भयो कि भन्नु छोडिया डू यू नीड समथिङ इन इंग्लिश श्रीजी नो आई एम फेवर अफ यु नो नो आई डोन्ट थिंक इट इज राइट टाइम गौरव जी कुरा के भने अब बैंकिंग बढे पनि अरू त धेरै स्टकको रिपोर्ट त आउनु बाँकी छ नि त्यहाँनिर स्पेकुलेसन भइराखेको छ त्यसले गर्दा चाहिँ अब ब्याङ्किङ कति बढ्यो मैले हेरेको छैन ब्याङ्किङभन्दा अरू सेक्टर बढ्यो जस्तो लाग्छ मलाई आज यसो अनुमान गर्दा तपाईँहरूको कुरा यसो सुन्दा पनि अनुमान गर्दा अब मेरो आफैले मैले देखेको अनुभव गरेको चाहिँ स्टार चार्टर ब्याङ्क र एभरेस्ट हो मैले मिलेसम्म हाइएस्टमा राखेको थिएँ बिक्री भएन अरू हेर्दा नि हेरिनँ मलाई खास मतलब पनि भएन अरू हेर्दा नि हेर्ने केही मतलब पनि भएन म अन्तै फोकस गरिरहेको थिएँ अरू सेक्टरहरूले बढेर नेप्से माथि ताने हो कि ब्याङ्किङले ताने हो तपाईँ भन्नुहोस् न बुझ तपाईँ नै जान्नु भएको छ अनेक चिज के त्यति नासाको के तपाईँ नै डाटा तपाईँ नै एनालाइसिस कहाँ हालेँ मैले फेरि नासाको डाटा कहिले हालेँ फेरि भन्नु न होइन मैले के भन्न खोजे भने जस्तो तपाईँले अघि बिहान पनि भन्नुभएको थियो होइन ब्याङ्किङ मात्रै नभएर अरू सेक्टरको पनि रिपोर्ट आउन बाँकी छ अहिले त के चाहिँ आएर ब्याङ्कको र थोरै फाइनेन्सको त आयो नि अनि डेलुन ब्याङ्कको अलिअलि आयो त्यति त हो ब्याङ्क फाइनेन्स र डेलुन ब्याङ्कको आएको हाइड्रोको आउने बाँकी छ म्यानुफ्याक्चरिङको आउने बाँकी छ होइन यस्ता कुराहरू तपाईँले गर्नुभएको थियो बिहान त्यो कुरा पनि मैले सुने तर मैले भनेको नहुन पनि सक्छ है भनेर भन्नुभएको थियो जस्तो घट्छै भनेर भन्नुभएको थियो हिजो तर आज बिहान चाहिँ तपाईँले यो पनि भन्न सकिँदैन किनभने बढ्न पनि सक्छ अरू पनि सेक्टरको रिपोर्ट आउन बाँकी छ भनेर भन्नुभएको थियो त्यो कुरा पनि मैले मनन गरेको थिएँ गर्न त बिएफआई घट्छ भन्नुभएको थियो एस्पेक्ट के पनि गर्नु भन्नुभएको थियो भने एससिबी र इबिएल अनि अर्को कुन चाहिँ सानीमा भन्नुभएको थियो क्यारे फेरि यो तिनवटा चाहिँ बढिया छ है अब तिनीहरू त बढ्छ भनेर मैले आज भने मैले एक वर्ष भइसक्यो पोहोर साउनदेखि भने प्रकाश दाई हजुर भन्नुहोस्
एनपिएल दुई थरीको हुन्छ भन्ने कुरो हजुरलाई त पक्कै थाहा छ, यिनीहरूलाई सिकाइदिनु पर्यो एनपिएल दुई थरीको हुन्छ भनेर। परेन त्यो, परेन यहाँ मैले अरू चाहिँ मलाई थाहा छ त्यो त्यो अहिले के रे हिजोसम्म त भन्दैन हाम्रो परिवर्तन सर के रे दिन गन्दै गन्दै परिवर्तन आउनु भएको छ त ऊ परिवर्तनको सुनमा एकछिन न अब पर हाई परिवर्तन मोड दिन न उहाँलाई मोड नदी उहाँ बोल्नुहुन्न त्यो पो समस्या मलाई थाहा छ। ए ल ल ए त्यस्तो हो फेरि कुरो को के हो त्यो मोड भयो के हो नि ल ल कसले थाहा छ कसले थाहा छ एनपिएल दुई थरीको हुन्छ मैले भन्दै आज मलाई थाहा छ हो सञ्जयजी तर त्योभन्दा परिवर्तनजीको सुन्न मन छ क्या मलाई। परिवर्तनजी यहाँ कुरो के आयो भने कुरो अर्कै गहन कुरो आयो के गहन कुरो के आयो भने अब त्यो हाम्रो सोडा दिन गन्दै हुनुहुन्थ्यो उहाँको दिन चाँडै आयो त्यो दिन चाँडै आएर कतै डायरिया पो चलाउने हो कि फेरि भन्ने कुरो सोध्नु मन लाग्यो नै हान्न गइसके जस्तो छ 5% थप्न गइसके जस्तो छ। परमजी सोडारीले चाहिँ विश्वासमा मत त नपाउने भयो यो त फेरि खेलाको खेला नै हुने भयो भने त त्यो त म त भङ्गडी पारी त सबै उतै खेलिदिनु जस्तो लाग्यो इन्डियातिर ल तिमीहरू जे जे गर्छ गर भन्ने मन आयो त मेरो त जोति गर्दैन हुँदैन तिनीहरूलाई त के हो तपाईँको ए तपाईँको त होइन के अरे बालकेटी बा त बालकेटी बाले मन्त्री नपठाउने वाट इज दिस कि चाहिँ चाहिँदैन त्यो सरकारले हामीलाई चाहिँदैन भन्नु पर्यो त्यो सोडारी बिचारालाई हिजै एक दिन त मुख्यमन्त्री भएर झन्डा हिँड्ला हल्लाएर हिँडे अब पर्सि अब विश्वासमत पाउँदैन नै चालो हो भने त विश्वासमत पाउँदैन अनि के पछि जमिनमा त सडकमा त हिँड्नु पर्यो मोटरसाइकल एउटासम्म होला उनीसँग अरू के होला र कुरो के हो परिवर्तनजी म एकछिन यहाँ खाना खाँदैछु सर अनि बोलाउँदा ल अहिले खाना खाने नि तपाईँ नि फेरि ल अरू भन्नुहोस् ल एनपिएल दुई थरीको हुन्छ एउटा एक्ज्याक्ट हुन्छ एउटा चाहिँ डिफरेन्स हुन्छ त्यो चाहिँ चेन्जेबल हुन्छ भेरिएबल हुन्छ एनपिएल होइन कसले बताउन सक्छ कुन चाहिँको एनपिएल एक्ज्याक्ट छ कुन चाहिँ बैङ्कको एनपिएल चाहिँ भेरिएबल छ अहिलेसम्मको लागि ल बताउनु यति तपाईँहरू एकदम विज्ञ मान्छे सञ्जयजी राष्ट्र ब्याङ्कले अस्ति भर्खर एनपिएल र नेट एनपिएलको चाहिँ फरक उसले व्याख्या गरेर लेखा छैन एनपिएलएसको यति नेट एनपिएल यति भनेर लेखेर तपाईँले पढ्नुभयो कि पढ्नु भएन सञ्जयजी यसको एनपिएल यति तर यसको नेट एनपिएल यति भनेर लेखेर पढ्नुभयो कि पढ्नु भएन अनि त्यसका व्याख्यात्मक टिप्पणी पढ्नुभयो कि पढ्नु भएन कतै न कतै यो कुरा चाहिँ कुमारी ब्याङ्कको रिपोर्टमा छ जस्तो लागेको छ कुमारी ब्याङ्कको रिपोर्टमा कता कता देखे जस्तो लाग्छ त्यहाँ हेर्दा हुन्छ होला एनपिएल र नेट एनपिएलको बारेमा तपाईँहरू हेर्नुहोस् हेर्नुहोस् जसको एनपिएल 4.5, 5, 6 यस्तो छ हेर्नुहोस् आफ्नो त 0.7 छ हेर्नै पर्दैन एउटाको 2.3 छ त्यस पनि हेर्नै पर्दैन 2.3 कति छ एउटाको 0.7 छ भने त अब त्यसको धेरै दिमाग लाउनु नि हुने क्या सानो दिमाग छ धेरै दिमाग लाउनु नि हुने यो बजारले एकदम तपाईँको हातै चपाउन गाह्रो बनाइदिइसक्यो प्रकाश दाई हेर्नुहोस् एक दिन बढ्छ तिन दिन गर्छ फेरि दुई दिन बढे जस्तो गर्छ छ दिन लम्पसार पारिदिन्छ यो भातै चपाउने स्थिति हुन छोडो अब लौ न म के गरौँ कुरो चाहिँ तपाईँलाई अब रुट प्रब्लममा तपाईँको रुट कजमा एड्रेस गर्नुपर्छ हेर्नुहोस् तपाईँले चामल ल्याउँदैमा त गेग्रान ढुङ्गा मुसेको चामल ल्याउनु भयो त्यसले सस्तो खोजेर त्यो ल्याउनु भयो तपाईँले भात पकाएर खाँदा त्यो ढुङ्गा लाग्यो तपाईँलाई निन्ना दाँतमा ढुङ्गा लाग्यो तपाईँलाई निन्ना गाह्रो भयो तपाईँलाई चाहिँ एक फेर चाहिँ के गर्नुहोस् भने अलिकति चाहिँ त्यो चामल राम्ररी हेरेर त्यसको चाहिँ लङ ग्रेनवालामा यसो दिमाग लगाएर लङ ग्रेन नामै त लङ लङ छ यो राम्रै हो त्यतातिर लाग्नुहोस्
होइन अनि त्यसपछि नै ढुङ्गा लायो भने अनि त्यसपछि त्यो लङ ग्रेन्डवालालाई चाहिँ म छु तपाईँले खाएकै सातु खान थालेँ मैले अस्ति तपाईँले मैले सातु त्यो त मलाई थाहा छ नि त्यो त मलाई थाहा छ नि तर तपाईँले त्यो ढुङ्गावाला बो त बाहिरबाट बोरा हेर्दै भयो त्यो यसमा ढुङ्गा भित्र छ कि छैन थाहा हुन्छ नि के हो यार तपाईँ त्यति पनि अब तपाईँ यति मान्छे यति मान्छेले बुझ्नुहुन्न बाहिरबाट बोरा हेर्दैमा यो लङ ग्रेन त घाँटीमा अड्किन्छ नि त लामो भएर छिर्दैन नि त चपाउनु पर्यो नि अनि अनि सुन्नु सुन्नु गाउँले अनि के गौतमजी गाउँको यो गौरवजी अनि कुरा चाहिँ के भने अब तपाईँले बाहिर बोराबाट हेर्दैमा थाहा हुनु पर्यो यसो कर्पोरेट गभर्नेन्स कस्तो छ यो भित्र कङ्कड छ कि छैन ढुङ्गामा ढुङ्गा ऊहरू मिस्या छ बोरा हेर्दा थाहा हुनु पर्यो तपाईँलाई त्यति त्यो चाहिँ अरूले देख्न नसकेका कुरा आँखाले देख्न नसकेका तपाईँको दिमागको न्युरोनले देख्न सक्नु पर्यो गौरवजी कुरा यहाँनिर छ होइन हो अस्ति तपाईँले कता कता दाँत दुख्न थालेको जस्तो कुरा पनि गर्नुभयो होइन सातु खाँदा पनि दाँत दुख्छ भने त यो त यो कस्तो बेलामा तपाईँले सातु खानुभयो भन्ने कुरा पनि मैले सोचेँ अनि होइन प्रकाश दाईले सातु खानुहुन्छ भने केही न केही राम्रै कागको लागि तपाईँले खानुभएको हेल्थको लागि राम्रै हुन्छ भनेर मैले आजदेखि सातु खान थालेँ मलाई यो बजारले यी दुनियाँ तपाईँको यो अहिलेको मिसावटी जुन जुन तपाईँको ग्रेनहरू हुन्छ होइन कता स्टिम गरेको चामल अरे कता के अरे कता जिरा मसिनो भन्छन् गरे के भन्छन् अनि लु जो छोड्दै यो म यो मसिनो ससिनो केही खान्न मलाई पिठो दिए भनेर मैले पिठो खान थालेँ यिनीहरूलाई लु दिनुहोस् नेपालको एनपिएल ओरिजिनल एनपिएल एनपिएल भने पैसा उठ्नै नसक्ने उठ्नै नसक्ने एकदम गाह्रो हुने त्यो उठिहाल्यो नि 20-25 वर्ष पछाडि उठ्न सक्ने त्यस्तो किसिमको एनपिएल 1.5%सम्म छ कुनै बैङ्कको नभए भने 1% मुनतिर छ प्रायःको त्यसमा एकदम पोइन्टमा फरक छ पोइन्टमा फरक छ होइन त्यो एनपिएल ओरिजिनल एनपिएल हो अरू चाहिँ प्रोभिजन गरेको प्रोभिजन तँले चाहिँ यो लोन तिरे यो लोनको लागि राखे बापत चाहिँ तेरो लागि यति प्रोभिजन राखेँ भनेर चाहिँ राखेको एनपिएल हो त्यो एनपिएल त्यो राखे बापतको चाहिँ त्यसले तिर्दै गएपछि त्यो ब्याङ्क हामीले एकदम स्मार्ट भन्छौँ तर त्यस मामिलामा चाहिँ सबभन्दा राम्रो के देखिन्छ भन्दाखेरि अब यो यो कुरालाई मेन्टेन यति यति मेन्टेन तपाईँको कुमारी ब्याङ्कले गर्यो भने कुमारी बैङ्कको चाहिँ सबभन्दा पोइन्ट कतिमा छ उसले चाहिँ उठाउन नसक्ने पैसा कतिमा छ अनि उसले बिजनेस ग्रोथ मजाले गरिरहेछ होइन त्यो हिसाबले पछि उठायो भने उसले अझै मजाले उठाउँछ एउटा अनि अर्को कुरो तपाईँहरूले हामीले हेर्छौँ कृषि विकास बैङ्क नवील बैङ्क नेपाल बैङ्क यिनीहरूको चाहिँ अहिलेको एनपिएल हो अहिलेको एनपिएल हो स्वर बढ्छ स्वर घट्छ यो यो बढेर घटेको एनपिएल भनेको चाहिँ पैसा उठ्यो एनपिएल घट्यो पैसा उठेन एनपिएल बढ्यो यो भने चाहिँ सर्ट टर्म एनपिएल सर्ट टर्म एनपिएलमा चाहिँ यो चलिरहन्छ यस्तो यो चलिरहन्छ यो चल्ने क्रम चाहिँ 1-2 वर्ष हुन्छ ब्याङ्किङ सेक्टरमा 3 वर्ष पनि हुन्छ यस्तोमा मेरो बच्चाले डिस्टर्ब गर्यो होला है अलिकति भन्ने एउटा मान्छे गएर मन्दिरमा भगवान्सँग माया भनेछ कि भगवान् मलाई दुःख देऊ दर्द देऊ पीडा देऊ सबै मलाई देऊ भन्दाखेरि ए सिधै भने भइहाल्यो नि सञ्जय बाबालाई बोलाएर प्रवचन सुनाइदेऊ भनेर भन्नु अरे ठिक हो भगवान्ले नै होइन के अरे रमिताजी मसँग कुमारी बैङ्क छैन कुमारी बैङ्क किन्ने बेलामा कहिले आउँछ भने नि जब निक एसिया बैङ्क चाहिँ बुम बुम बनाएको बेला हुन्छ नि त्यतिखेर म कुमारी बैङ्क किन्छु अहिले मैले किन्दैन कुमारी बैङ्क किन उसको एनपिएल उसले बिजनेस गर्यो तर नकिन्दा त यस्तो छ सन्जु बाबाको प्रवचन किनेपछि के होला कि हामी कान फुटाउने नै हो सन्जु सल्टी बुझ्ने गर्नुहोस् न तपाईँले नराम्रो गफै गरेको छैन मैले एनपिएल 2 थरीको हुन्छ भनेर मैले भनि नै रहेको छु एनपिएलमा एउटा नउठ्ने त्यसका रेसियो हुन्छन् त्यसका रेसियो मध्ये उठ्नेको
उठ्छ उठ्थारी पनि उठेन भने त्यो नउठ्नेमा गणना हुन्छ र त्यो बढ्दै जान्छ तर बैङ्कमा यो सम्भावना कम हुन्छ अहिले आजको दिनमा तपाईँले एकदम तल झरेको बैङ्क देख्नु भएको छ र त्यो उठ्यो भने चाहिँ त्यसले राम्रोसँग प्रोग्रेस गर्छ बैङ्किङ सेक्टरमा चाहिँ किन उठ्छ सञ्जय सोल्टीको नेपाल चाहिँ दुर्घटनामा जानु पर्यो होइन दुर्घटनामा भिन्दै कुरो नभए पनि यो तपाईँ हामीले यस्तो सर्ट टर्ममा हो नि त हामी सबै ट्रेडर छौँ सञ्जु दाईको दिमागमै एनपिएल रहेछ एनपिएल नउठ्ने खालकै रहेछ मैले भनेको त्यत्रो कथा फेराको अनि त्यति मात्रै हुँदैन तपाईँको एनपिएलले मात्रै हुँदैन रिटर्न हेर्नुपर्छ इक्विटी अफ रिटर्न उसले चाहिँ एक रुपियाँ हालेर चाहिँ 9 रुपियाँबाट कमाउँछ कि उसले 1 रुपियाँ हालेर 50 रुपियाँबाट कमाउँछ त्यो हेर्नुपर्छ एकदम बैङ्किङ होस् या अरू सेक्टरमा होस् 1 रुपियाँ तपाईँ लगानी उल्टो भयो पी रेसियो भन्न खोज तपाईँले भन्न खोज्नु आफै जबरजस्ती पढाउनु क्या सञ्जयजी कसैले क्वेसन सोध्यो भने उत्तर दिनु भिन्ने कुरा हो जबरजस्ती पढाएछ अलिकति उल्टो भयो क्या त्यो पी रेसियो भन्नु खोज्नुभयो 9 रुपियाँ हालेर 1 रुपियाँ लिने कि 50 रुपियाँ हालेर 1 रुपियाँ लिने भन्नु खोज्नुभयो भन्दा भन्दै अलिक अलिअलि त भइहाल्छ नि त्यो तलमाथि परिहाल्छ नि भन्नु खोज्नुभयो त्यो हो सञ्जयजीले 9 रुपियाँ हालेर 1 रुपियाँ लिने कि 50 रुपियाँ हालेर 1 रुपियाँ लिने भने त्यो भनेको पी रेसियो हो हामी लास्ट बेन्चरलाई झ्याउ भयो नि त प्रकाश सर हामी लास्ट बेन्चरलाई झ्याउ भएन त्यस्तो कुरा गरेर कहाँ हुन्छ प्रकाश दाइ हाम्रो सञ्जय दाजु भनेको सिनियर दाजु हो सञ्जय दाजु अमिताभ बच्चन जहाँबाट खडा हुन्छ त्यहीँबाट लाइन बस्छ भने जस्तै सञ्जु दाईले जहाँबाट जे भन्नुहुन्छ त्यही नै सही हो हेर्नुहोस् अहिले क्रेडा यहाँबाट निस्किन्छ बानु शर्मा सरलाई सञ्जयजीलाई पिक गरेर ठमेले रेडी जान सक्ने पार्टी हो म त त्यस्तो खाले पार्टी हो डाइरेक्ट भनिदिन्छु म ल थापा गाउँको बाहिर त उसमा आउनु भित्र त छिर्न सक्दिनँ भित्र त छिर्न सक्दिनँ बाहिर त थापा गाउँको थापा गाउँको सुरु हुने थियो पहेँलो घरमा गएर सञ्जयको घर कहाँ हुने सोध्नुहोस् न यार तपाईँलाई तुरुन्तै देखाइदिइहाल्छ पेट्रोल पम्पमा पैसा नतिरेर सचन डाङ्गेर चाहिँ मैले हेरौँ नाम लेखाएर त्यहाँ नतिर्नेहरू तेलको पैसा लाग्दैन के तेल भनेको यो प्रकृतिले दिएको चिज हो किन पैसा त्यस्तो गयो हुन्छ दाइ यार कसैको रगत हो तेल भने कसैको रगत त होइन नि रगत हामीले कसैको रगत खास रगत